भूकम्प आइराखेको छ। यसको इपिसेन्टर भनेको चाहिँ नेपाल होइन, यसको एपिसेन्टर चाहिँ दिल्ली हो यसपटक। प्रचण्ड तपाईँको जेठान हो र यिनीहरूको कुकुर झगडामा तपाईँ हामी किन नेपाली जनतालाई तानेर लिएर आउने? माग्ने देशको राजदूत हो या गरिब लुक द पुअर एम्बेसडर इज कमिङ फ्रम द्याट साइड भने ह्या गर्छन् यतापट्टि। बा पार्टीबाट केपीले प्रचण्डलाई नै निकालिदिन्छन् कि म भए निकालिदिइसक्थेँ अहिलेसम्ममा। पार्टीमा बसेर गुटबन्दी गरेर मनपरी गर्दै हिँड्न पाइन्छ कम्युनिस्ट पार्टीमा? यी त के लाचार रहेछन् र सहेर बसिराखेका छन्। केपी ओलीले टिकुलाएर कसैले प्रधानमन्त्री बनाइदिएको हो? 12 बुँदे ती सही गर्ने दलाल हो केपी ओली भनेर आफूले विगत समयमा करार गरेकोसँग पार्टी एकता गर्नु चाहिँ कुन छ बहादुरी हो? आमालाई बजार पुर्याउने छोरो कस्तो हुन्छ मलाई भन्नु त? यो त्यही काम होइन? नक्सा प्रकरणमा केपी ओलीलाई काँध हाल्न सकिँदैन। दिस इज माई पोजिसन। मलाई नदिउन् व्यक्तिगत रूपमा, तर मेरो देशमा त समृद्धि छाओस्। तरवार बेचुवा र घिउ बेचुवा जस्ता हुने यिनीहरू। घिउ बेचुवा पनि ठग हो, तरवार बेचुवा पनि ठग हो। अनि तपाईँले यहाँ सार्वजनिकताको गुड्डी हाँक्ने, तपाईँसँग त्यो हक छ? त्यसको लागि हामीले आह्लादित हुनुपर्ने र यो क्रान्तिको शौर्य चाहिँ थाम्नुपर्ने त्यस्तो ऋण खाएको रहेछ हामीले यिनीहरूको। केपी ओली त ठ्याक्कै भारतका दलालै हुन् भनेर त 100 चोटि भनिरहेछ त प्रचण्डले। बाबुरामको हकमा पनि भनिराखेको छ। अनि यिनीहरूलाई नै भारतको दलाल भन्दाखेरि आत्तिनुपर्ने कुरा कहाँ आयो? के भने आयो यस्तो? अनि आफू इन्डियन दलाल राखेर हुनु पऱ्यो, सचिवालय गठन गर्ने, क्याबिनेट गठन गर्ने, अनि त्यसको उत्तर सुरेन्द्र केसीले दिनुपर्ने? त्यस्तो सम्भव छ? त्यो उनीहरूले नै पार्टी एकता गरेको मैले गरे हो, यो त हुँदै हुँदैन भनेको थिएँ। यो नाटकको जे आज भइरहेछ त्यो हुन्छ भनेको थिएँ मैले। तपाईँ प्रचण्डपट्टि लाग्नुहोस्, अनि म केपी ओलीपट्टि लागौँ, अनि गारगार गुन गरौँ यिनको लागि। घरको खाएर यहाँ चुई चुई भोग भइसक्यो। अनि यिनीहरू भातेहरूको कुरा हामीले के ऋण खान्छ यिनीहरूको? हामीले सरकारी निवासले चाहिँ यिनीहरूको पार्टीको खर्च, यिनीहरूको समय, यिनीहरूको यो सरकारी खर्चबाट चलाउने चिज हो। यो एउटा थाङ्नो कहाँ मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, त्यो इगो हो? त्यो राष्ट्रको इगो पो इगो हुन्छ त? यस्तो घिनलाग्दो प्रवृत्ति भएको देशलाई कसैले देश मान्दो हो, कसैले प्रतिष्ठा दिँदो हो। अनि प्रचण्डकी श्रीमती राष्ट्रपति भए मैले के पाउँछु? विद्या भण्डारी त्यहाँ राष्ट्रपति भएन, अब मैले के पाएँ ल भनिदिनु त? अलिकति नैतिक जिम्मेवारी हुँदैन मान्छेको? यी कति अनैतिक हुन् भन्ने तपाईँ यहीँबाट अनुमान गर्नुहोस् न। त्यसरी ज्वाइँ पाले जस्तो कसरी पाल्यो होला त? के शत्रु भएर पालेको होला त? कि थाहा थिएन होला भारतलाई प्रचण्ड के गर्दैछन् भनेर? तपाईँले केरा रोप्नु भएको छ अनि सुन्तोला टिप्छु भनेर डोकोलेर जानुभएको छ। तपाईँले सुन्तोला पाउनुहुन्छ केराको बोटमा? हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, यति बेला नेपालको राजनीतिक माहौल अत्यन्तै तरल अवस्थामा पुगेको आकलन गरिएको छ। चाहे त्यो सर्वसाधारणको फेजबाट होस्, चाहे तपाईँहरू जस्ता विश्लेषकहरूबाट होस्, चाहे अन्य कुनै राजनीतिक दलका नेता कार्यकर्ताबाट सुनेको आवाज होस्। किनभने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जुन किसिमको विवाद चरमचुली अवस्थामा पुगेको छ, एउटा पार्टीमा, त्यो पनि कम्युनिस्ट पार्टीमा 2 लाइन सङ्घर्ष हुनु स्वाभाविकै हो। म यहाँबाट सुरु गरेँ यसको उत्तर। यो चाहिँ 2 लाइन सङ्घर्षको परिणाम होइन, तेस्रो लाइन सङ्घर्षको परिणाम हो। त्यो भने कस्तो हो डाक्टर साहब? यो बाहिर पक्षले देखाएको चासोको प्रतिक्रिया भित्र देखा परेको, त्यो बाहिरलाई चाहिँ मैले तेस्रो लाइन भनेको। त्यो भनेको बाहिर भनेको जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि असारको 14 गते जब मदन भण्डारीको स्मृति दिवसको अवसरमा जुन भाषा बोल्नुभएको थियो, मेरो सरकार भारतले खोज्दैछ अथवा नेपालकै नेताहरू केही मेरै पार्टीका नेताहरूसँग मिलेर मेरो सरकार ढाल्ने षड्यन्त्र हुँदैछ तर म राजीनामा दिँदैन भन्नुभयो जस्तै तपाईँले इङ्गित गरे पनि त्यही दक्षिणको शक्तिलाई हो तेस्रो शक्ति भने? अब त्यो त प्रष्टै छ। प्रधानमन्त्री जस्तोको तहबाट नामै लिएर त्यो भनिसकेपछि त्यसले औपचारिकता पायो। त्यसबाट पनि मैले जे भन्न खोजेको छु त्यसलाई बल दिन्छ र यो तेस्रो पक्षले नै, यो तेस्रो लाइनको सङ्घर्षले नै नेपालको राजनीतिमा यो भूकम्प आइराखेको छ। अब यो भूकम्पले कति क्षति गराउँछ गराउँदैन, कहिलेकाहीँ भूकम्प चाहिँ तर्केर पनि हिँड्छ अरे क्या। जस्तो 72 सालको जुन भूकम्प आयो नेपालमा, काठमाडौँमा आइरहेको झोक्काले चाहिँ त्यो जुन प्रकारले तर्केर त्यो भूकम्प वारबेर गर्यो, त्यसपछि उल्लेखनीय क्षति भएन भन्ने छ क्या। अब त्यस्तो भएर उल्लेखनीय क्षति भएन भने चाहिँ म भन्न सक्दिनँ, तर भूकम्प आइराखेको छ। यसको इपिसेन्टर भनेको चाहिँ नेपाल होइन, यसको एपिसेन्टर चाहिँ दिल्ली हो यसपटक। डाक्टर साहबले दिल्लीलाई सिधै भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति र डाक्टर साहबको अभिव्यक्ति लगभग मिल्दोजुल्दो देखियो। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो अभिव्यक्ति सार्वजनिक नगरुन्जेल गएको असार 10 गतेदेखि सुरु भएको सत्तारूढ नेकपाको स्थायी कमिटी बैठकमा यति ठुलो भूकम्प आएको थिएन। तर जब प्रधानमन्त्री ओलीको यो भनाइ सार्वजनिक भयो, जुन डाक्टर साहबसँग मिल्दोजुल्दो, त्यो भनाइ सार्वजनिक मात्रै भएन, ओलीले आफ्नै पार्टीका नेतालाई दलाल करार गरेको त्यही नेताहरूले अहिले जवाब दिइरहेछन्।
भनेपछि प्रचण्डले त प्रष्ट जवाब दिए नि त, भारतले होइन प्रधानमन्त्री अध्यक्षज्यू तपाईँको राजीनामा मागेको मैले हो, तपाईँले राजीनामा दिनुहोस् भनेपछि त भारत कहाँ देखियो र डाक्टर साहब? त्यो बेला मधेसवादी दलहरू पनि भन्थे नि त, यो नाकाबन्दी भारतले लगाएको होइन, हाम्रो विद्रोहले लाग्न गएको भन्थे नि। सत्य त्यो थियो त। मान्छेले जे कुरा भनिराखेको हुन्छ त्यो कुरा आफैमा भन्दा पनि त्यो कुराको तर्क कति छ भन्नेबाट चाहिँ बुझ्नुपर्छ र यो कुरा आम रूपमा लिनु पर्थ्यो उनीहरूले र यसलाई लिएर लडाकु पनि गर्नु हुँदैन थियो। किनभने विगत कालमा भारतीय दलालहरूको नेपालको राजनीतिमा बढी नै दबदबा छ, त्यसमा पनि एमाले यसको अग्रतामा छ। एमाले भित्र पनि केपी ओली त ठ्याक्कै भारतका दलालै हुन् भनेर त 100 चोटि भनिरहेछ त प्रचण्डले, बाबुरामको हकमा पनि भनिराखेको छ। अनि यिनीहरूलाई नै भारतको दलाल भन्दाखेरि आत्तिनुपर्ने कुरा कहाँ आयो? के भने आयो यस्तो? आफूले चाहिँ जे पनि भने हुने। बाबुरामले खन्ना गार्मेन्टमा प्रचण्डले भनेको होइन, बारम्बार मलाई चाहिँ प्रधानमन्त्री बाबुरामलाई बनाउनको लागि दबाब छ, मैले थेग्नै नसक्ने स्थिति भइसक्यो भनेको छ नि। भारतको दलाल हुन्। केपी ओलीको बारेमा त मैले भनिहालेँ, भारतको दलाल हुन्। अनि यिनलाई चाहिँ भारतको दलाल भन्दाखेरि आत्तिनुपर्ने कुरा कहाँ आयो यो? त्यसो भए यिनले केपी ओलीलाई भारतको दलाल देखे, यिनले बाबुरामलाई भारतको दलाल देखे, वास्तवमा प्रचण्ड पनि भारतकै दलाल हुन् त होइन? अब यी दलाल त उनीहरू पनि हुन् कि होइनन् त्यसमा डिबेट गर्नुपर्ने हुन्छ। तर यिनले 10 वर्षीय जनयुद्ध त भारतमा बसेर गरेका हुन् नि। यहाँ आतङ्ककारी घोषणा गरेको छ, यिनीहरूले आफूलाई कम्युनिस्ट बनाएको छ, त्यहाँको बुर्जुवा प्रतिक्रियावादी सरकारले। अनि त्यसरी ज्वाइँ पाले जस्तो कसरी पाल्यो होला त? के शत्रु भएर पालेको होला त? कि थाहा थिएन होला भारतलाई प्रचण्ड के गर्दैछन् भनेर? त्यसो भयो नि डाक्टर साहब, एकले अर्कालाई भारतीय दलाल करार गर्दै गर्दाखेरि खोज्दै जाने हो भने अब कुनै पनि नेता, नेपाली नेता, नेपालको लागि दलाली गर्ने, नेपाली भूमिमा राजनीति गर्ने नेता त पाउनै गाह्रो जस्तो देखियो डाक्टर साहब। यो व्यवस्थाको कमजोरी हो कि यो चाहिँ यी पात्रहरूको कमजोरी हो? भारतबाट सधैँभरि दलालको चाहिँ उपमा पाइराख्ने यो पात्रकै समस्या हो। किनभने यदि उनीहरू नेपालमुखी हुन्थे भने त यहाँ उद्योग खुल्थ्यो, भाइ छोराले यहाँ काम पाउँथे, दिदीबहिनीले चाहिँ कुवेतमा गएर साहुहरूको चाहिँ मालिस गर्नु पर्दैन थियो, अफ्रिकामा गएर चाहिँ डिस्को डान्स गर्नु पर्दैन थियो, यिनै रोजगारी प्राप्त हुन्थ्यो नि त। दिदीबहिनीले यहीँ रोजगारी पाइदिएको भए आज उनीहरूको यो अवस्था हुन्थ्यो र? हुँदैन थियो नि। अस्ति 104 मध्ये 94 महिलाहरू चाहिँ गर्भवती सहित यहाँ आए भन्ने कुरा छ। गर्भवती हुनु आफैमा त ठुलो कुरा होइन कुनै स्वास्नी मान्छे, तर उनीहरू गर्भवती भएको विषय किन राष्ट्रिय पत्र पत्रिकाको ब्यानर न्युज बन्यो भनेपछि कतिपयको त्यहाँ चाहिँ अनिश्चित हुनुबडो गर्व पनि थियो कि त्यहाँ। त यो अवस्थामा आज नेपालका दिदीबहिनीहरू छन्। हाम्रो यहाँ कार्पेटर गार्मेन्ट मात्रै 6 लाखको रोजगारी थियो पञ्चायत कालमा। यो प्रतिक्रियावादीहरूले, सामान्तीहरूले खोलेको उद्योग भनेर सबै बन्द गरिदिए यिनीहरूले। बाँसबारी छाला जुत्ता बन्द गरिदिए, ट्रली बन्द गरिदिए, साझा बन्द गरिदिए, हेटौँडा सिमेन्ट बन्द गरिदिए, गोरखकाली रबर उद्योग बन्द गरिदिए, भ्रिकुटी कागज कारखाना बन्द गरिदिए नि। अनि यो कुनै नेताले गर्ने काम हो? यो कुनै कम्युनिस्टले गर्ने काम हो? यो त यो किन गर्छन् त यिनीहरू भनेपछि यो जुन बाँसबारी छाला जुत्ता कारखानाको जुन मेसिन थियो त्यो मेसिन यिनीहरूले यहाँबाट भैरवा लगे अरे पहिलो कदम, त्यसपछि कानपुर पुर्याए अरे। त्यो यति राम्रो थियो कि साउथ एसियामा त्यति राम्रो मेसिनै छैन अरे अर्को जुत्ता बनाउने। यिनीहरूलाई त्यो मेसिनमै किन आँखा दुखेको ल भन्नु त? कसैको दलाल नभइकन आफ्नो देशको फ्याक्ट्री भनेको आफूलाई दुध खुवाउने आमा जस्तै होइन? आमालाई बजार पुर्याउने छोरो कस्तो हुन्छ मलाई भन्नु त? यो त्यही काम होइन? किनभने जस्तो बाँसबारी छाला जुत्ता कारखानाको मात्रै कुरा गर्दाखेरि 600 जनाले त्यहाँ रोजगारी पाएका थिए। 600 × 5 गर्दाखेरि पनि 30,000ले चाहिँ त्यहाँ 3,000ले चाहिँ त्यहाँ घाँस पाए। तर यो प्रश्न उनीहरूमाथि तेर्साउँदाखेरि मुटुको उपचार गर्ने त्यत्रो अस्पताल स्थापना गऱ्यौँ, छालाका जुत्तै त्यहीँ बनेको लाउनुपर्छ भने त छैन। मुटु कम्तीमा बिरामी मान्छेको, बिरामी नागरिकको उपचार गर्न त्यो अस्पताल त हामीले खडा गऱ्यौँ नि भन्ने उनीहरू तर्क गर्छन् कि डाक्टर साहब। अनि तिनै त्यो गर्नुपर्ने? तपाईँ एक भाइ हुनुहुन्छ, तपाईँको भाइ अर्को छ, अनि तपाईँलाई सिद्ध्याएर मात्रै त्यो भाइको अस्तित्व हुन्छ भने अनि त्यो भाइ किन चाहियो त आमालाई? फेरि सबै छोरा त उस्तै होला नि त आमाका त। ठिक छ, मुटुको अस्पताल खोलौँ, त्यो त्यहीँ खोल्नुपर्ने चाहिँ के परेछ त्यस्तो? त्यसलाई हरिसिद्धिमा लगेर खोले नहुने? त्यसलाई कीर्तिपुरमा लगेर खोले नहुने? भनेपछि उनीहरूले आफूलाई बचाउ गर्ने कुतर्क हो त्यो। त्यो तर्कै होइन, त्यो कुतर्क पनि एउटा लेभल हुन्छ, त्यो केही पनि होइन त्यो। ठिक छ डाक्टर साहब, म अलिकति अझ अब हाम्रो पृष्ठभूमिमा अझै फर्किन्छु म।
जस्तो प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथहरूको जुन झगडा अहिले सतहमा देखिएको छ, यसको डाक्टर साहबले भने जस्तो तेस्रो शक्ति हाबी भयो। उनीहरू पहिलो र दोस्रो शक्ति त भइहाले, त्यो तेस्रो शक्ति हाबी भएपछि यो अवस्थामा आएको इपी सेन्टर दिल्ली छ भनेर डाक्टर साहबले भन्दै गर्दा जुन बेला 2074 साल असोज 17 गते यिनीहरूले कार्यगत एकता गरे, 2075 साल जेठ 3 गते पार्टी एकताको घोषणा गरे, त्यसपछि प्रचण्ड र केपी ओलीको बिचमा माया प्रियति त एकदमै देखिएकै हो, लभ पर्यो भनेकै हो, उहाँहरूले हामी एउटै प्लेनको दुईटा पाइलट हो पनि भनेकै हो। तर यही आजको अवस्थामा आएर तेस्रो शक्ति हाबी हुनुपर्ने, इपी सेन्टर दिल्ली हुनुपर्ने, त्यो बिचमा यस्तो इपी सेन्टर भूकम्पका साना साना पराकम्पन केही गएको थियो कि थिएन डाक्टर साहब? थिए नि। अहिले नै किन भयो? अहिले नै किन? अहिले त लिम्पियाधुरा हुनु त देखिन्छ नि। अहिले लिम्पियाधुरा आयो, विगत समय लिम्पियाधुरा थिएन। तर सानातिना पराकम्पनहरू त भित्र कहिले सचिवालयको भन्थे, कहिले पोलिट ब्युरोको भन्थे, कहिले बैठक बस्ने भन्थे, कहिले नबस्ने भन्थे, कार्यभाग दिने कि नदिने भन्थे, पराकम्पन त हामीले देखि नै आएका हुने। त्यो बेला पनि दिल्ली नै हाबी भएको थियो। अनि त्यो बेला दिल्ली हाबी नभएको हुनाले त पराकम्पन मात्रै भयो, यो चोटिको चाहिँ कम्पनै भयो। अहिले के वैशाख 12 को जस्तो क्षति हुने गरी जाने देख्नुहुन्छ कि? त्यतातिर गयो नि त विषय। अघि मैले भने नि कहिले काहीँ तर्केर चाहिँ इपी सेन्टर बारपाकमा पर्यो, अगाडि बढ्यो, बढ्दा बढ्दै यहाँ माथि पनि हाम्रो गङ्गोबुमा चाहिँ अलिकति त्यसको ठुलो धक्का भयो। त्यसपछि यो चाहिँ असनलाई छलेर रानी पोखरीबाट मैदेवी हुँदै भक्तपुरतिर गयो, केही पनि क्षति भएन। यहाँ जस्तो मेरो घरमा केही पनि क्षति भएन, मेरो एकदम कमजोर घर छ, तै पनि केही पनि क्षति भएन, किनभने छल्यो, त्यो छल्लिएर चाहिँ एकातिर हिँड्दियो। अब त्यस्तो भयो भने म भन्न सक्दिनँ। तर चाहिँ अब फेरि दिल्ली इपी सेन्टरले टाढै पनि पर्यो, अब त्यो चाहिँ रक्सोल भएको भए योभन्दा बढी पनि क्षति हुन सक्थ्यो होला। भनेपछि नि डाक्टर साहब यसअघि पनि एउटा सानो पराकम्पन आयो जति बेला केपी शर्मा ओलीले अध्यादेश ल्याए। अध्यादेश ल्याए, ओम्नीको भ्रष्टाचार छताछुल्ल भयो, प्रधानमन्त्रीले केही देखेन भनेपछि सचिवालयको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले आत्मआलोचना गर्ने अनि मिल्छ भनिसकेको कुरा, त्यो अस्थायी युद्ध विराम महिना दिन नपुग्दै अहिले भङ्ग भएको हो। त्यो पराकम्पन मात्रै थियो, ठुलो क्षति गरेन, यो चाहिँ कम्पन नै भयो। अब कहिलेकाहीँ चाहिँ लामो समयसम्म पराकम्पन जस्तो यी पनि अहिले पनि आइरहेको छ, कहिले बझाङ सेन्टर गरेर भन्छ, कहिले मुस्ताङ सेन्टर गरेर भन्छ, ठुलो क्षति यहाँ भइराखेको हुँदैन। ती मध्ये पनि कहिलेकाहीँ चाहिँ त्यो पराकम्पन नै हुन्छ भन्ने हुँदैन अरे क्या, कम्पनै पनि हुनसक्छ अरे। अब यसलाई हामीले मेटाफोर र बिम्बको रूपमा प्रयोग धेरै गऱ्यौँ। मैले जान्न खोजेको चाहिँ डाक्टर साहबसँग के भने जस्तो ती पराकम्पनहरू पनि ठुलै हुने आशंका थियो त्यति बेला। त्यति बेला चाहिँ किन रोकिया थियो डाक्टर साहब? किनभने त्यसको इपी सेन्टर नयाँ दिल्ली थिएन के बाबु, त्यसको इपी सेन्टर चाहिँ मुस्ताङ थियो। मुस्ताङ भनेको उत्तरी शक्ति, मुस्ताङै मात्रै, त्यो नेपालै हो नि त। त्यो मैले लासा भन्यो नि त, अघि नयाँ दिल्ली भने अहिले मुस्ताङ भनेपछि त्यति त बुझिन्छ नि त। त्यस कारणले त्यो मुस्ताङ मात्रै थियो, भित्र थियो, नजिकै थियो, नजिकै थियो, त्यो भित्रै थियो त्यसको चाहिँ इपी सेन्टर। अब अहिले त दिल्लीबाट नै आइदियो, दिल्लीबाट आएपछि चाहिँ कम्पनको रूपमा आयो त्यो, यो पराकम्पनको रूपमा यहाँभित्र खेलोफड्को मात्रै गर्थ्यो। अब त्यो चाहिँ कम्पनकै रूपमा आएपछि ठुलो धक्का हुने भयो नि त। त्यसकारण बालुवाटारमा नत्र त्यहाँ त पोलिटिक ब्युरो नबस्ने भन्दै थिए। अघिल्लो दिनसम्म 7वटा बुँदामा यिनीहरू छलफल गरिरहेका थिए। ती बुँदामा भन्नुभयो प्रधानमन्त्रीको राजीनामाको विषय थिएन, तर घ्वापै त्यो कम्पन आएपछि त एकैचोटि 1 नम्बरमा त प्रधानमन्त्रीको राजीनामा भन्ने पो आइपुग्यो अहिलेको स्थायी कमिटीमा। आएन त। तर नि डाक्टर साहब अब पहिलो दिनकै कुरा गरौँ न। पहिलो दिनको स्थायी कमिटी बैठकमा प्रचण्डले जुन प्रस्तुति व्यक्त गरे, मैले पश्चाताप गर्दैछु, केपी ओलीलाई पुरै अवधि प्रधानमन्त्री छाडेर मैले गल्ती गरेँ, किनभने केपी ओलीमा यस्तो अहङ्कार र दम्भ बढ्यो, त्यो मैले गल्ती गरेछु भनेर मलाई पश्चाताप हुँदैछ भनेर प्रचण्डले भन्नु त्यो स्वाभाविक थिएन र? अनि उनी गल्ती गर्ने, त्यसको कोपमा चाहिँ यो देशले पर्नुपर्ने कसरी होइन, उनको 2.5 वर्षको प्रधानमन्त्रीत्व परित्याग गरेको परिणाम त अहिलेको झगडा हो नि त। अहिले यति बेला नेकपाभित्र जुन द्वन्द्व चर्किएको छ त्यो प्रचण्डले 2.5 वर्ष प्रधानमन्त्री छोड्नुको कारण हो? होइन, छोड्नुको उनले नै भने नि त, मैले छोड्नु गल्ती रहेछ, त्यस कारणले उनले अहङ्कार पलायो भनेपछि त गल्ती कहाँ रहेछ त? केपी ओली रहेछ नि त। किन छोडेको त? तपाईँलाई मैले खानपिनको लागि घरमा बोलाएँ, सम्पूर्ण मेवा मिष्ठाङ अगाडि राखिदिएँ टेबलमा, तपाईँलाई रिस उठ्यो कि चर्को भयो कि के भयो, नखाइकन उठेर हिँड्नुभयो।
अब ऊ पर बाटोमा पुगेपछि मैले भोकले मरेँ भन्नुभयो, मेरो दोष कि तपाईँको दोष? तपाईँलाई त मैले यहाँ खाना राखिदिन्छु टेबलमा, तपाईँ चित्तबुत्त नखाइकन फन्केर यहाँबाट हिँड्नुहुन्छ, त्यहाँ पर गएर छाती पिट्नुहुन्छ भने त्यसको दोष मलाई जान्छ त? कि भन्नु पऱ्यो यहाँ नुन चर्को भयो अथवा म चिल्लो हालेको पिरो हालेको खान्न थिएँ, के गर्ने होला डाक्टर साहब भन्नुभयो भने तपाईँलाई म दुधसँग कन्फ्लेक्ट खुवाउँथेँ। ल प्रचण्डले त्यो गल्ती गरे, त्यो गल्ती गरेको उनले अहिले चाहिने पश्चाताप पनि गरे भनेपछि केपी ओलीबाट कुनै गल्ती भएको छैन। केपी ओली चाहिँ दुधैले नुहाएका, पार्टीमा जति किसिमका विकृति विसङ्गति देखिएका छन् र पार्टीका निष्ठावान कार्यकर्ताले निष्ठावान नेताले अब आउँदो चुनावमा पार्टीको साख गिर्छ भनिरहँदा सम्पूर्ण गल्ती चाहिँ प्रचण्डको लाइनको र प्रचण्ड पक्षको मात्रै छ डाक्टर साहब? होइन, यहाँ गल्ती कसको कति भन्नेमा विवेचना गरौँ तपाईँले भन्नुभएको छैन नि त। कसरी यो होइन, म आउँदैछु त्यहाँनिर। जस्तो यो झगडा भयो, मैले सुरुमा डाक्टर साहबले के भनेको थिएँ भने यो सैद्धान्तिक थियो कि यो पदको लागि व्यक्तिगत थियो भन्नेबाट म प्रस्तुत भएको थिएँ। पहिला यहाँबाट सुरु गरेँ डाक्टर साहब। यिनीहरूको झगडा व्यक्तिगत इगोको हो कि साँच्चीकै सैद्धान्तिक छबाट सुरु भएको थियो क्या? होइन, यो ती दुइटै कुरा यहाँ आकर्षित छैनन्। अहिले चाहिँ तेस्रो पक्षलाई लिएर त्यो भनिसक्नुभयो। अब अहिले चाहिँ गल्ती मैले छुट्याउँदाखेरि जस्तो केपी ओली 2.5 वर्ष प्रधानमन्त्री भइसके, प्रचण्डले छोडिदिनु नै गल्ती डाक्टर साहबले भनिसक्नुभयो। अब अहिलेको झगडा उनीहरूको आरोप है, केपी ओलीले सरकार चलाउन सकेनन्, सबै कुरा लथालिङ्ग भयो, भ्रष्टाचार बढ्यो, पार्टीको कुरा मानेनन्, बेथिति भयो। अझै भन्ने हो भने केपी ओली स्वेच्छाचारी शासन चलाउन थाले, त्यसकारण यिनले गर्दा पार्टी ध्वस्त हुन्छ भनेर अर्को लाइनले भनिरहँदाखेरि देखिया पनि त त्यस्तै छ नि डाक्टर साहब। अब त्यसो भने अब मानिलिउँ जसले यो देखेको छ तिनीहरू प्रधानमन्त्री भए मानिलिउँ, अनि के तपाईँले भनेको प्रवृत्ति रोकिन्छ होला भनेर हामी विश्वास गर्न सक्छौँ त? यिनीहरूको विगत हामीलाई थाहा छैन? प्रचण्ड कति स्वेच्छाचारी भन्ने हामीलाई थाहा छैन? उनी अध्यक्ष भएको मात्रै अहिले 32 वर्ष भयो, त्यो चाहिँ स्वेच्छाचारिता होइन? माधव नेपाल 14 वर्ष पार्टीको भन्नुपऱ्यो महासचिव भए, उप प्रधानमन्त्री हुँदाखेरि मनमोहन नाम मात्रको प्रधानमन्त्री थिए, वास्तविक प्रधानमन्त्री उनी नै थिए। त्यो स्वेच्छाचारिता होइन? तपाईँहरू केही डकुमेन्ट हेर्नुहुन्न भाउ? यही होइन मैले भनेको कुरा? तर तपाईँले यति भन्नुहुन्छ 44 सदस्यीय स्थायी कमिटीमा 30 सदस्यीय प्रचण्ड माधव नेपालको पक्षमा छ, त्यो 14 सदस्यीय पनि अझै हाम्रोतिर आउँछ भनेर उनीहरू तर्क गरिरहेका छन् भने ती स्थायी समिति सदस्यले कसले कहाँनिर गल्ती गरेको छ नबुझेरै गरे होला नि त त्यस्तो? अब उनीहरूले बुझेरै गरेको हो भने यो 30 मध्येमा बहालवाला मन्त्रीहरू पनि पर्छन्। अलिकति नैतिक जिम्मेवारी हुँदैन मान्छेको? यी कति अनैतिक हुन् भन्ने तपाईँ यहीँबाट अनुमान गर्नुहोस् न। मन्त्री छ यही क्याबिनेटमा, अनि यो प्रधानमन्त्रीलाई हटाउनुपर्छ भन्ने बैठकमा झम्सीखेल पुग्छ, अनि त्यस्ताको कुरा तपाईँ यहाँ गर्दै हुनुहुन्छ। त्यो कुनै राजनीतिक आजाद कमल थापाको भन्दा नि गएको भएन त्यो प्रवृत्ति? अनि त्यस्ता मान्छे कहाँबाट कहाँ पुगे भन्ने कुरालाई तपाईँले विषय बनाउनु भयो भने अनि सकिँदैन विषय? त्यसो भए डाक्टर साहब भनिदिनुहोस्, दुईटा अध्यक्ष अहिले मुख्य लडाइँ प्रचण्ड र केपी ओलीकै छ। यी दुईटा अध्यक्षमा जसरी प्रस्तुत भइरहेका छन्, प्रचण्डले त्यो भन्नु उनले पहिले नै गल्ती गरेका थिए डाक्टर साहबले भन्नुभयो। केपी ओलीले मदन भण्डारीको स्मृति दिवसको दिन जुन कुरा व्यक्त गर्नुभयो, एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले त्यसरी बोल्नु चाहिँ न्यायपूर्ण थियो र डाक्टर साहब? न्यायपूर्ण भन्ने शब्द चाहिँ त्यहाँ मिलेन। त्यो कतिको शोभनीय थियो भन्ने, कतिको शोभनीय थियो ल भन्नु। न्यायपूर्ण किन भने डाक्टर साहब मैले आफ्नै पार्टीका नेताहरूलाई दलाल करार गर्नु न्यायपूर्ण हो र भने मैले? अनि दलाल हो केपी ओली भनेर आफूले विगत समयमा करार गरेकोसँग पार्टी एकता गर्नु चाहिँ कुन छ बहादुरी हो? त्यसो भने त्यताबाट तपाईँ नहेर्नु। आफैले अघि मैले कोट गरेँ होइन त, यहाँ दलालै दलाल छन् नेपालमा। ती दलाल मध्येको ठुलो दलाल चाहिँ एमाले हो। एमाले भित्रको पनि केपी ओली चाहिँ सबभन्दा ठुलो दलाल हो भने आएको होइन? तर यो त पार्टी एकता गर्नुभन्दा अगाडि उनीहरूको बिचको झगडै हेर्ने भने त एउटाले राँची पुर्याउनु पर्छ पनि भने हो, अर्कोले गुरिल्ला भन्ने बाहेक अर्को कुनै उच्चारण नगरे हो। हिजोको माओवादी कालमा नेकपा माओवादीको सबैभन्दा बढी आलोचना गर्ने त उनै केपी ओली हुन् नि। त्यतातिर जाँदाखेरि त यो एकता सम्भव सोच्नै सकिँदैन होइन? त्यसैले मैले उही बेला भनेको थिएँ यो एकतै हुँदैन, यो कृत्रिम हुन्छ, यो स्वार्थसँग जोडिन्छ, यसले कुनै परिणाम दिँदैन, दिए पनि देश र जनताको पक्षमा कहिले पनि हुँदैन। तपाईँहरूले मलाई त गोदबात लगाइदिनु भएन, किन नलागो? तर डाक्टर साहबले मैले भन्दैछु मेरो कार्यक्रममा निरन्तर भनिरहेको छु, डाक्टर साहबले जे भविष्यवाणी गर्नुभएको थियो, जे विश्लेषण गर्नुभएको थियो त्यो एक एक गरी मिल्दैछ। आजको दिनसम्म आउँदा पनि मिल्दैछ। अब मैले भन्न खोजेँ ल ठिक छ, त्यो कुरा शोभनीय नदेखिने कुरा केपी ओलीले किन बोल्नुभयो? हो, अब त्यसबाट उहाँको लेभल आउँछ।
केपी ओली कुन लेभलको प्रधानमन्त्री हो, कुन लेभलको लिडर हो भन्ने विषय त्यहाँबाट आउँछ। तर समस्या के पर्यो भने त्यही लेभललाई भन्नु पऱ्यो नेपालको जनताले छनौट गर्यो। अब लोकतन्त्रमा त तपाईँ जनताको मतलाई त मान्नुपर्ने हुन्छ। तपाईँलाई मन पर्दैन त्यो व्यक्ति, तर जनमत उहीसँग छ, अब तपाईँ के गर्नुहुन्छ? यी जुठीहरूले भन्छन् नि मलाई त के भन्थे, यो टाइपको जो आलोचनाको स्वर बोलिराखेको हुन्छ, हिम्मत छ भने एकचोटि वार्ड अध्यक्षमा फलानुले चाहिँ कन्टेस्ट गरेर हेरोस्, त्यसपछि हामीसँग कुरा गरोस् भन्छन् नि त। त्यसो पनि जनताले हामीलाई प्रताडित र अपमानित हुने पक्षलाई पटक पटक किन भोट हाल्छ त? भनेपछि कमजोरी जनतामै गयो। अब होइन, कमजोरी जनतामा गयो होइन कि त्यो वैधानिकतालाई चाहिँ उनीहरूले आफ्नो हातमा लिएर जे मन पर्यो त्यो गरिरहेको स्थिति छ। जबसम्म जनताले चाहिँ यो कुरालाई जजमेन्ट गरेर आफ्नो निर्णय बदल्दैन। उदाहरणको लागि भर्खरै उपनिर्वाचन भयो, मैले के भने जुन कुरा अघि तपाईँले केपी ओलीको हकमा भन्नुभयो, भ्रष्टाचारको कुरा, स्वेच्छाचारिताको कुरा, यावत कुरा, त्यसलाई रिफरेन्समा राखेर मैले के भने कास्कीका जनतालाई भने, हे कास्कीका जनता हो, अहिले हाई टाइम छ, यो केपी ओलीको कुशासन तिमीहरूलाई मन परेको छैन भने भर्डिक्ट बदल न भने। यो नेता मर्यो, स्वास्नीलाई राष्ट्रपति बनायो, छोरो मर्यो, बुहारीलाई मन्त्री बनायो, अर्को छोरो मर्यो, अर्को बुहारीलाई टिकट दियो, यो घृणाल्दो कुरा हो, लोकतन्त्रमा यसो आउँदैन भनेको। तर कास्कीका जनताले त त्यहीँ गएर भोट खनाइदिए। तपाईँ के गर्नुहुन्छ बाबु, ल मलाई भनिदिनु त, केही उपाय छ? म यसरी प्रताडित अपमानित भएर हिँडिराखेको छु। कृष्णप्रसाद भट्टराईको विकल्पमा उनीहरूले विद्या भण्डारीलाई रोजे, त्यो बाटो उक्लिँदै आज चाहिँ विद्या भण्डारी त्यहाँ राष्ट्रपति भएर बसेकी छिन्। विद्या भण्डारीको राष्ट्रपति हुने कुनै पनि लागत छ र? तर तपाईँ के गर्नुहुन्छ? मलाई मन पर्दैन, तर उही राष्ट्रपति छिन्। अब के गर्नुहुन्छ तपाईँ, ल मलाई भनिदिनु। अब नि डाक्टर साहब, त्यही बैठकमा त्यही मदन भण्डारीको स्मृति दिवसमा अझै म अलिकति फर्केँ, अझै म जनतालाई प्रष्ट हुने गरी डाक्टर साहबको त्यो भर्सन म सुन्न चाहन्छु। केपी ओलीले जानेर प्रस्तुति हुँदा उहाँले बोल्नु भएको थियो, काठमाडौँका केही होटेल र राजदूतावासमा मेरो सरकार गिराउनको लागि सक्रियतापूर्वक केही मान्छेहरू छलफल गर्दैछन् भनेपछि राजदूतावासमा एउटा कर्मचारी त हो राजदूत भनेको। त्यो राजदूतलाई प्रधानमन्त्रीले बालुवाटारमा बोलाएर स्पष्टीकरण सोध्नु पर्नेमा त्यसरी चाहिँ एउटा सार्वजनिक फोरमबाट बोल्दा अन्तर्राष्ट्रिय स्तरमै समेत नेपालप्रति नेपालले बोलेका भाषा मन्त्रीको त नेपालले बोले हो नि त, विदेशीहरूको दृष्टिकोण कस्तो होला भन्ने कुरा प्रधानमन्त्रीले चिन्ता गर्नु पर्दैन थियो? होइन, हाम्रो लेभल अन्तर्राष्ट्रियले मूल्याङ्कन गरिसक्यो। अन्तर्राष्ट्रियमा अब हाम्रो छवि र लेभल छैन। जसरी हिजो युएनमा यो भूपरिवेशित राष्ट्रहरूको मञ्चमा, असंलग्न राष्ट्रहरूको मञ्चमा, सार्कहरूको मञ्चमा नेपालको जे लेभल हुन्थ्यो र नेपालले के क्रिया प्रतिक्रिया दिएला भनेर अन्तर्राष्ट्रिय नेताहरूले जो हाम्रो आँखापट्टि हेर्थे, त्यो दिन अब हामीसँग रहेन बाबु। त्यो दिन हामीलाई चाहिएको भने हामीले हाम्रो देशको गरिमालाई रिमेक अमेरिका भन्या जस्तो हामीले रिमेक नेपाल गरौँ न त। यसरी 8 क्लास पढेको मान्छेलाई परराष्ट्र मन्त्री बनाउने, मेन पावरको दलाललाई लगेर राजदूत बनाउने, छोराको ठाउँमा बुहारी ल्याउने, नेताको ठाउँमा स्वास्नी ल्याउने, यो घिनलाग्दो पद्धति हो। जब तपाईँ यस्तो घिनलाग्दो पद्धतिबाट राजनीति गरिरहनु भएको छ भने यस्तो घिनलाग्दो प्रवृत्ति भएको देशलाई कसैले देश मान्दो हो, कसैले प्रतिष्ठा दिँदो हो। अहिले नेपाललाई भारतले गन्ती गर्दो, उसले के भन्यो अहिले नै भनेदेखि यो उता जुन द्वन्द्व आयो यो भारत र चीनको बिचमा लद्दाखमा जुन द्वन्द्व आयो, त्यो द्वन्द्वलाई लिएर तुरुन्तै त्यहाँको परराष्ट्र मन्त्रीले 20 जना मान्छे मारेको, सेना मारेको चाइनाले भन्ने छ। त्यसको अतिरिक्त भन्नुपऱ्यो इन्डियाले चाहिँ चाइनिज परराष्ट्र मन्त्रीसँग फोन गरेर स्थिति बदलिन बिग्रिन नदिउँ, वार्ताबाट समस्याको समाधान गरौँ भन्यो। उता यता के भन्यो, कोरोना कालभरि कोही नेपालसँग केही पनि कुरा हुँदैन। त्यसपछि अहिले यो केपी ओलीवाला भ्याउसो भिराइदियो र नेपालको राजनीतिलाई अघि हामीले तेस्रो लाइनको कुरा गऱ्यौँ, तेस्रो लाइन उसले यता पठाइदियो। किन भन्दा उसले हामीलाई गन्ती नै गरेको छैन, किनभने हाम्रो इकोनोमिक क्यापेबिलिटी छैन, हाम्रो डिप्लोमेटिक क्यापेबिलिटी छैन। हामी चाहिँ उसको सेटेलाइट नेसनको जस्तो भएर सार्कको ठाउँमा बिमस्टेक गरौँ भन्छौँ हामी। सार्कको कन्फरेन्स नगर्ने, बिमस्टेकको कन्फरेन्स चाहिँ यहाँ गर्ने। अनि तपाईँ तल भुतुताएर हुन्छ? तपाईँले केरा रोप्नु भएको छ अनि सुन्तला टिप्छु भनेर डोको लिएर जानुभएको छ, तपाईँले सुन्तला पाउनुहुन्छ केराको बोटमा? केराको बोटमा त केरै फल्छ नि त। तपाईँले असफलता रोप्नु भएको छ, तपाईँले असफलतै पाउनुहुन्छ नि। तर डाक्टर साहब,
केपी शर्मा ओलीले अर्को कुरा पनि भन्नुभयो कि म कुनै पनि हालतमा राजीनामा दिँदैन, मैले राजीनामा दिने हो भने त अर्को जो आउँछ त्यो भारतको जुन प्रवृत्ति छ, हेपा प्रवृत्ति, अथवा भारतको चाहिने हामीमाथिको जुन ठुल्दाइको चाहिने एउटा परम्परा जस्तो गरेर ठुल्दाइ भनेर हामीलाई हेप्ने प्रवृत्ति छ। मैले राजीनामा दिएर अर्को प्रधानमन्त्री आउँछ भने 2 दिनमै बर्खास्त हुन्छ भनेपछि हिजो डाक्टर बाबुराम भट्टराईले यहाँको साँचो दिल्लीमा रहेछ भन्नु, प्रधानमन्त्री ओलीले त्यो सङ्केत गर्नु भनेपछि त हामी साँच्चीकै निरीह र सार्वभौम सत्ता सम्पन्न छौँ भने त त्यो त गलत रहेछ भन्ने कुरा त उहाँहरूकै बोलीले इङ्गित गरेन र डाक्टर साहब? होइन, त्यो त मैले अघि भने नि जनयुद्ध त्यहीँ बसेर गर्ने, जनयुद्धका लडाकालाई चक्रतामा भारतीय संरचनाद्वारा तालिम दिलाउने अनि 12 बुँदे त्यहीँ सही गर्ने, अनि तपाईँले यहाँ सार्वभौमिकताको गुड्डी हाँक्ने, तपाईँसँग त्यो हक छ? अस्ति त्यो जनरल बक्सी भन्नेले भनेनन् हामीले जिएनयुका लडाकाहरूलाई कम्युनिस्टको रूपमा नेपाल पठाएर हिन्दू राज्य र हिन्दू राजालाई डिस्ट्रोय गरेको फल आज हामी भोग्दैछौँ भने होइन? अब यसमा डिबेट गर्ने ठाउँ के छ? भनेपछि 12 बुँदेमा सही गर्नेहरू त स्वयं प्रधानमन्त्री ओली पनि त्यति बेला समर्थनै गरे हो, त्यही मैले भनेको, प्रचण्डहरूले पनि गरे हो। अब कुनलाई भारतीय दलाल करार गर्ने भने त सबै दलालै रहेछन् भने त पुष्टि भयो नि त। त्यो त हामीले बोलिसक्यौँ नि त। अब त्यसमा चाहिँ हामी अब को नजिकको र को टाढाको, को काखाको र को पाखाको भन्ने मात्रै हो। अब त्यसैको वरिपरि चाहिँ यहाँको विषय घुम्छ, किनभने मैले भने नि 7 सालको परिवर्तन पनि तीबाट आधारित छ। अनि इभन यो 17 सालमा जो राजाले यहाँ टेक ओभर गरेका थिए त्यो टेक ओभर र कालापानी हेरफेर गरेको भन्ने भैरव रिसालको तर्क पनि आइ नै रहेको छ। कम्प्रोमाइज गर्दै गर्दै आयौँ नि त हामी। त्यस्तो नहुन्थ्यो भने त 60 वर्ष कालापानीमा विदेशी सेना बस्दैन थियो नि त। तीबाट के बुझिन्छ भने नेपालका शासकहरू चाहिँ सम्झौतावादी छन्, आफ्नो सत्ता र स्वार्थको लागि सबै सम्झौताहरू गर्छन्। किन पनि उनीहरू त्यस्तो गर्छन् भने यिनीहरूले सम्पूर्ण परिवर्तन त्यहीँ बेस भएर गरिराखेका छन्। तपाईँले मेरै घरमा आउनुभयो, मेरै घरमा बस्नुभयो, मेरै खानुभयो, अनि तपाईँले मसँग टाउको देखाउन सक्नुहुन्छ? सम्भवै छैन नि। भएको त्यही हो, त्यही नै भइरहेछ नि त यहाँ त। अनि अर्को कुरा, जस्तो नेपाल हाम्रो पार्टीको स्थायी कमिटी बैठकको सबै कुरा भारतीय मिडियामा कसले पुर्याउँछ भनेर पनि प्रधानमन्त्रीले प्रश्न उठाउनु भयो क्या? यो पनि डरलाग्दो विषय होइन? होइन, अब मिडियामा त्यसो भने उहाँहरूको सचिवालयभित्रको कुरा पनि बाहिर आउँछ। ती 9 जना मध्ये एउटा चाहिँ भारतीय रहेछ भन्ने त प्रष्टै देखिएको नि। अनि त्यसको जिम्मेवारी अब हामीले लिने हो। उहाँहरू चाहिँ भारतीय तत्त्व राखेर सचिवालय गठन गर्नु, नभए तपाईँ भन्नुहोस् न, लु 45 जनामा त को के हो गाह्रो हुन्छ, ल मानु 450 को सेन्ट्रल कमिटी छ, त्यो पनि मैले माने। 9 जनामा त कन्ट्रोल गर्न सकिन्छ होला नि त। ती 9 जना मध्ये 1 जनाले नभनिकन त त्यो 9 जनाको कुरा त बाहिर त नआउनु पर्ने त के? बाहिर भित्रको कुरा बाहिर आउन कुनै बाँकी रहेको छ र? त्यो चाहिँ कसले गर्छ त काम? त्यसो भनेपछि सचिवालयमै रहेछन् त्यो न त कहाँ आयो त? हामी 3 जना छौँ होइन यहाँ। यो प्रसारण नहुँदै एउटा कुरा बाहिर पुग्यो भने त्यो कुरा कसले लग्यो त? हामीमा देखेकै हुनु पर्यो। 3 जनाभन्दा चौथोले त यो कुरा बाहिर लग्यो। यो प्रसारण गरेपछि त पब्लिक हो म्याटर। प्रसारण नहुँदै सुरेन्द्र केसीले यस्तो यस्तो बोल्यो अरे नि भन्ने कुरा मैले उतै पर चोकमा सुने भने कसले पुर्यायो त यो कुरा? त्यहाँ हामी नै हो। त्यो 9 जनाभन्दा अरूले त्यो कुरा बाहिर भनेकै छैन। 9 जनामध्ये 1 जना इन्डियाको मान्छे छ त्यहाँ। अनि आफू इन्डियन दलाल राखेर हुनु पऱ्यो, सचिवालय गठन गर्ने, क्याबिनेट गठन गर्ने, अनि त्यसको उत्तर सुरेन्द्र केसीले दिनुपर्ने? त्यस्तो सम्भव छ त्यो? किनभने जनयुद्ध त्यहीँ बसेर गरिराखेको छ। अनि जनयुद्ध त्यहीँ बसेर नेपालको सेना, नेपालको संरचना स्याबोटेज गरिराखेको छ भने यो भारतले गरेको होइन भनेर हामीले भनिदिनु पर्ने? कर्णेल बक्सीले त्यही कुरा बके हिजो आएर, हामीले राजालाई सिद्ध्याएँ, हिन्दुत्वलाई सिद्ध्याएँ, त्यसको अपराध आज हामीले बेहोर्नु पर्यो भनिसकेपछि मैले बोल्नु पर्यो त? विवेक शाहले त लेखेकै थियो, अब बक्सीले पनि भनिदियो त तपाईँ हामीले बोल्नु पर्यो त? अब यति बेला भारतले नि डाक्टर साहब जस्तो साँच्चीकै केपी ओलीले भने जस्तो कतिपयले के भन्छन् भने केपी ओलीले नक्सा सार्वजनिक गरेकै कारण म कोपभाजनमा परेँ, मेरै पार्टीका शीर्षस्थ भनिएका नेताहरूले पनि मलाई सहयोग गरेनन्, उनीहरू भारतीयद्वारा सञ्चालित भए भन्न खोजे। तर सर्वसाधारणमा केही मान्छेहरू के भन्छन् भने केपी ओलीले हिजो जस्तो नाकाबन्दीको बेला नक्कली राष्ट्रवाद देखाएर पार्टीलाई ठुलो बनाए, त्यसपछि त्यो नक्कली राष्ट्रवाद होली वाइन र जनकपुरमा मोदीसँगको एउटै ड्रेसले सबै उतारिदियो र त्यसपछि केपी ओलीले अब केपी ओली पुरै सक्यो भनेपछि अब नक्साको अर्को नक्कली राष्ट्रवाद ल्याएर फेरि जनताको
सेन्टिमेन्ट्स क्यास गर्न खोज्दैछन्। वास्तवमा केपी ओली नक्सा सार्वजनिक गर्न चाहिँ आफू राष्ट्रवादी हुँ भन्ने मात्रै यो जमिन फिर्ता ल्याउनले होइन। त्यसकारण अब प्रचण्ड माधव नेपालहरूले हटाउने अवस्था देखेपछि उनी यसरी जनता सामु आए भनेर भन्दैछन् क्या डाक्टर साहब। अघि तपाईँले पनि भन्नुभयो नक्साकै कारण केपी ओलीले यो अवस्था भोग्दैछन् भनेर, तर त्यो त नक्कली हो रे नि त। त्यो नक्कली हो, अनि यिनीहरूको चाहिँ सक्कली हो त। आर यु स्योर? त्यो नक्कली हो, म पनि भन्छु त्यो नक्कली हो। किनभने नाकाबन्दी पनि नक्कली रहेछ, मैले भनिसकेँ विगत समयमा। अहिले मैले के भने त्यसकारण नक्सा प्रकरणमा केपी ओलीलाई काँध हाल्न सकिँदैन। दिस इज माई पोजिसन। तर तपाईँ के माधव नेपाल र प्रचण्ड सक्कली हुन् भनेर काँध हाल्न सक्नुहुन्छ त? अब मैले तिनीहरूलाई सक्कली भनेर काँध हाल्नु भन्दा मेरो प्रश्न कहाँनिर हो भने केपी ओलीले आफै नक्कली काम गर्दैछन् भने भारतको तारो हुनुपर्ने के जरुरी भयो र केपी ओलीले? भारतले त बुझिसकेको छ यो नक्कली काम हो भन्ने त बुझ्यो होला नि त। त्यो पनि भित्रभित्र छ भन्ने सुनिन्छ र यसमा भर गर्न भर गर्न गाह्रो छ भन्ने भन्छ। तर समस्या के भयो भने अर्को पक्षले चाहिँ यो प्रधानमन्त्री हट्नुपर्छ भन्यो। यो प्रधानमन्त्री हटाउने क्रममा अनेक किसिमका क्रिया प्रतिक्रियाहरू उत्पन्न भयो भने त्यसको चाहिँ परिणाम त नेपाली जनताले बेहोर्नुपर्ने स्थिति आयो नि त। त्यो हामीले किन बेहोर्नु पर्ने? मैले भनेको जस्तो मानिलिउँ राजनीतिक अन्यल र अस्थिरता आयो भने त हामीले कोरोनामा जुझ्नुपर्ने, हामी यहाँ जुधिराखेका छौँ। हामीले क्वारेन्टिनको व्यवस्था गर्नुपर्ने, सलह किरासँग लड्नुपर्ने। हामी अहिले तपाईँ भन्नु न, अहिले यत्रो बेर हामीले बोल्यौँ, 25 मिनट हामीले बोलिसक्यौँ, ती विषय त आउँदै आएन नि त। यिनै थाङ्ना कुरामा चाहिँ हाम्रो बाध्यता छ, यो विषयमा बोल्नुपर्ने बाध्यता भयो। बुझेँ त, समयको दुरुपयोग त भयो नि त। हामीले त कसरी चाहिँ कोरोना यसका विधिहरू के हुन्छन् होला। मलाई अघि एउटाले पोखराबाट फोन गरिरहेको थियो, डाक्टर साहब यो यिनीहरू गाडीमा निजी गाडीमा चाहिँ 2जना 3जना अँगालो हाल्दै पनि चढ्नु हुने, ट्याक्सी ड्राइभरले 2जना मात्रै प्यासेन्जर राखेर किन आफ्नो सुती खेती गरी खानु नहुने यो कुरा उठाइदिनु पर्यो भन्दै थियो। कहीँ मलेसियाबाट म यहाँ कामदार यहाँ फर्केर आएको थिएँ, जाने बेलामा लकडाउन भयो, डाक्टर साहब मेरो सबै सुती खेती त्यहीँ छ, अलिकति आएको 2 पैसा पनि त्यहीँ छ, एउटा व्यवस्था गराइदिनु पर्यो भन्दै थियो। मलेसियाको झापाको हुँ भन्दै थियो। उहाँ बैतडीबाट फोन आइराखेको हुन्छ, मलाई यस्तो पर्यो भनेर। क्वारेन्टिन छैन, सारा कुरा भइसक्यो, बोलिदिनु पर्यो। यहाँ छ जनताको समस्या चाहिँ। अनि बारम्बार मैले चाहिँ बालुवाटारमा थाई समितिले के भन्छ, केपी ओली प्रधानमन्त्री रहन्छन् कि जान्छन्, प्रचण्ड प्रधानमन्त्री के भयो के हुन्छ मलाई भन्नु त ल। फेरि छोरी बनाउँछन्, बुहारी बनाउँछन्, बढी गऱ्यो भने स्वास्नी बनाउँछन्। अनि प्रचण्डकी श्रीमती राष्ट्रपति भए मैले के पाउँछु? विद्या भण्डारी त्यहाँ राष्ट्रपति भएन, अब मैले के पाएँ ल भनिदिनु त? एउटा निरीह भारी बोक्ने जनताले जसको लागि उनीहरूले राजनीति गरे, जनयुद्ध गरे, के पाए त त्यसले? डोल्पाको एउटा मगरको छोराले के पाए मलाई भनिदिनु त ल? तपाईँ रोल्पाको होइन ल भन्नु, तपाईँ जस्तो युवाले माओवादीले जनयुद्ध गरिकन के चाहिँ पायो ल मलाई भनिदिनु? रोल्पा मैले त केही पनि देखाएको छैन। अनि रोल्पा भनेको यो वर्षमान पुन रोल्पाको होइन त, 9जना त उनको परिवारबाट राजकीय जिम्मेवारीमा छन् भन्ने छ, प्रचण्डको त 12जना छँदैछन्। अनि के को लागि हामीले आह्लादित हुनुपर्ने र यो क्रान्तिको शौर्य चाहिँ थाम्नुपर्ने? त्यस्तो ऋण खाएको रहेछ हामीले यिनीहरूको। हामीलाई पनि केही न केही प्रतिफल दिउँ न, मलाई नदिउन् व्यक्तिगत रूपमा, तर मेरो देशमा त समृद्धि छाओस्। मैले राम्रो एउटा रुई र सुईको चाहिँ एउटा व्यवस्थापन देख्न पाउनु पर्यो। वीर अस्पतालमा एउटा सुई छैन, क्वारेन्टाइनमा एउटा रुई छैन, राजु सदा चाहिँ छटपटिएर बिचरा कोरोना नै छैन, उसलाई कोरोना भनेर एक ठाउँमा कुना लगेर फालिदिए, डाइरिया भएर ती मऱ्यो बिचरा एउटा 16 वर्षको छोरो। त्यसका आमाबाबुले के 14 वर्ष गुजरातबाट चाहिँ रोजगारी गरेर चाहिँ आमाबाबु पालिरहेको थियो भनेपछि त्यो केटो त 14 वर्षमा गएको रहेछ नि त त्यहाँ काम गर्न। त आज नेपालमै उद्योग हुन्थ्यो भने त्यसले न गुजरात जानु पर्थ्यो, न 8 दिन लाएर फर्केर आउनु पर्थ्यो, न उसले क्वारेन्टिनमा एक्लै भएर चाहिँ मर्नु पर्थ्यो। भन्नुहुन्छ हामीले जनयुद्ध गऱ्यौँ, लोकतन्त्र ल्यायौँ, यसकै लागि तपाईँ जनयुद्ध गरे हो त? तपाईँले जसरी भन्नुभयो नि, मैले पनि यही कुरा तपाईँसँग सोध्न खोज्दै थिएँ। बालुवाटारमा तमासा भयो, बालुवाटारमा यति बेला कोरोनाको बारेमा, सलहको बारेमा विशेषज्ञ बोलाएर छलफल गर्नुपर्नेमा स्थायी कमिटी बैठकमा अर्कोले आरोप प्रत्यारोप चलेको छ, अर्कोले आरोप प्रत्यारोप परेको छ, कसले कसलाई सिद्धाउने, कसले कहाँ जित्ने भन्ने छ भनेपछि जनताले अब आउने चुनावमा त देखाइदिला नि त डाक्टर साहब। त्यसको सजाय अहिले बीच बाटोमा त दिन सकिँदैन। अर्को चुनावसम्म त हामीले पर्खिनु पर्यो भनेर त भनिदिनु पर्यो नि डाक्टर साहबले। जसले तपाईँसँग चाहिँ त्यो जिज्ञासा राख्नुहुन्छ उहाँहरूलाई होइन भन्नु पर्यो नि। अरूले त सैनिक शासन लगाउनुपर्छ, फलानु गर्नुपर्छ भनेर मागै गरेका छन् नि, मैले त्यस्तो माग गरेको छैन नि त। किन सैनिक पनि समाधान होइन, प्रचण्ड पनि समाधान होइन। 5 वर्षको लागि यही जनमत हो हाम्रो। 5 वर्ष हामी अघि मैले भनिनु भयो, 5 वर्ष हामीले वेट गर्नुपर्छ। किनभने 5 वर्षको म्यान्डेटले केपी ओलीलाई टिकुलार कसैले प्रधानमन्त्री बनाइदिएको हो? राजाले बनाइदिएको केपी ओलीलाई त्यहाँ। तर नि संसदीय प्रक्रियामा, लोकतन्त्रमा सरकार जाने आउने भन्ने कुरा सामान्य प्रक्रिया होइन र डाक्टर साहब। यदि
कसैलाई चित्त बुझेन हामी संसदमा फेस गर, तिमीलाई पार्टीले तिमीलाई चित्त बुझेन, बहुमत तिम्रो विपक्षमा छ, तिमी सत्ता छोड, पार्टीको नेतृत्व छोड, तिमीले गर्दा पार्टीको बदनाम भयो भन्नु अस्वाभाविक हो र? होइन, स्वाभाविक हो, तर चित्त बुझ्दो र भरपर्दो कारण चाहियो नि त। यहाँ तर्क के दिए भने होइन, जनता पनि सडकमा केपी ओलीको सरकार चाहिँ जनता विरोधी भयो, जनविरोधी भयो, कोरोनाको उपचार गर्नुपर्ने 10 अर्ब रुपैयाँ कहाँ खायो, ओम्नीमा भ्रष्टाचार गर्यो, औषधि जस्तो विषयमा भ्रष्टाचार गर्ने विश्वको एकमात्र देश नेपाल होला भनेर जनता सडकमा उत्रेको छ। बेसारले उपचार गर भन्छन् प्रधानमन्त्री, यो के बोलेको गैर जिम्मेवार अभिव्यक्ति भयो भनेर जनता सडकमा छ। अनि यस्तो बेलामा केपी ओलीको राजीनामा त स्वाभाविक भएन र डाक्टर साहब? स्वाभाविक भयो, त्यसपछि को आउँछ त त्यहाँ? अनि आउने को भन्ने कुरा त पछि गरौँला नि। नो, त्यो अराजकताको विषय। पहिला प्रधानमन्त्री यो हुने, तिमीले राजीनामा देऊ भन्ने हुन्छ र लोकतन्त्रमा? होइन, हुँदैन। तर 5 वर्षको लागि त म्यान्डेट लिएर आयो नि त। तपाईँ लोकतन्त्र भन्नुभयो, के हो त लोकतन्त्र भनेको? प्रतिनिधित्व होइन? 5 वर्षको प्रतिनिधित्वको निर्णय त जनताले नै दिएको हो नि त, मैले दिएको होइन। पार्टीले पो दिया हो त 5 वर्षको म्यान्डेट, केपी ओलीले त दिया होइन नि। केपी ओली नै नेताको रूपमा, किनभने त्यस्तो हुन्छ नि त प्रजातन्त्रमा। जस्तो अटल बिहारी वाजपेयी जस्तो भारतमा त्यत्रो बिजेपी थियो, त्यता सिनियर नेताहरू थिए नि त, एलके आडवाणी, अटल बिहारी वाजपेयी, सारा नेताहरू जिउँदै थिए नि त, होइन? तर नरेन्द्र मोदीको नाममा चुनाव लडियो नि त। नरेन्द्र मोदी बाहेक अरूको नाम तपाईँले सुन्नुभएको छ त भारतमा? त्यसैलाई लोकतन्त्र बनाएको छ नि त यिनीहरूले। जस्तो हाम्रो डोनाल्ड ट्रम्प। अनि डोनाल्ड ट्रम्पको नाम योभन्दा अगाडि तपाईँले सुन्नुभएको थियो र पोलिटिक्समा, तर रिपब्लिकन पार्टी जोइन गरे, त्यो पार्टीको कमान्ड आफ्नो हातमा लिए। के योगदान छ भन्नुहोस् त डोनाल्ड ट्रम्पको? उनी त एकजना बिजनेसम्यान हुन्, रियल इस्टेट बिजनेसम्यान हुन् उनी। तर प्रधानमन्त्री ओलीका समस्या धेरै भयो नि त डाक्टर साहब। एकतिर पार्टी मिलाउन सकेनन्, पार्टी पनि आफै चलाउने। 2टा अध्यक्ष तपाईँले आफै नेपालको कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गर्नुभएका डाक्टर केसीले प्रष्ट भन्दै आउनु भएको छ, एउटा कम्युनिस्ट पार्टीमा 2टा अध्यक्ष हुँदैनन्, तर यिनीहरूले प्राविधिक रूपमा बनाए। 2टा बनाइसकेपछि आफू प्रधानमन्त्री भए, अर्कोलाई पार्टी चलाउने जिम्मेवारी दिनु पर्थ्यो। मुखले बोलिदिने, मङ्सिर 4मै बोले हो नि त मुखले त, तपाईँ कार्यकारी भनेर त भनेकै हो नि प्रचण्डलाई, तर त्यो अधिकार पनि नदिने। प्रचण्ड कतिसम्म निरीह भए भने उनले एउटा स्थायी कमिटी बैठक बोलाइसकेपछि केपी ओलीले रोकिदिए, बैठक रोक्यो। प्रचण्ड आफूले बैठक बोलाउनै नसक्ने, न उनी केन्द्रीय समिति बोलाउन सक्ने, न सचिवालय बोलाउन सक्ने, न स्थायी समिति बोलाउन सक्ने भनेपछि प्रचण्डको हैसियत नै ओलीले कहाँ राख्दिएर के 2टा अध्यक्ष राख्न हुन्थेन भने ओली विरुद्ध उनीहरू यसरी आवाज उठाउनु स्वाभाविक होइन र भन्न खोजे डाक्टर साहब। अनि प्रचण्डको समस्या जसरी तपाईँले बोलिदिनु भयो, प्रचण्ड तपाईँको जेठान हो र? यदि प्रचण्ड त्यसको अध्यक्ष हो भने त यो विषय त त्यहाँभित्र उठाउनु भयो। मलाई यति अधिकार दियो, यस्तो यस्तो भनियो, मलाई त्यो अधिकारबाट वञ्चित गरियो, त्यसकारण या त म मोरल्ली यहाँबाट पछि हट्छु। जस्तो एकचोटि त्यही पार्टीभित्रका नारायण काजीले चाहिँ हाम्रो गोविन्द केसी हो कि को हडतालको क्रममा टिचिङ अस्पतालमा भेट्न गएपछि प्रश्न उठ्यो पार्टीमा, उनले राजीनामा दिए। भने चाहिँ मलाई यो बैठकले, यो मितिको यो बैठकले यो अधिकार मलाई निर्दिष्ट गरेकोमा केपी ओलीले मलाई यो प्रकारले ती अधिकारको उपभोग गर्न दिनु भएन। अब मैले यो पार्टीमा यो पदमा बसिरहनुको केही पनि औचित्य देखिनँ। या त म यो विषयमा पुनर्विचार गरियोस् भन्ने प्रस्ताव गर्छु, होइन भने मैले यहाँ पन्छिनुको विकल्प छैन भन्नु पर्दैन। यही विषय जब प्रचण्डले आज ओली पक्षधर भनिएका सुभाष चन्द्र नेवाङ, विष्णु पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेलहरूलाई खुमलटारमा बोलाएर डाक्टर साहबले जे भन्नुभयो नि, हद भयो, इनफ इज इनफ भने जस्तो अब हद भयो, मेरो निकै अपमान भयो, म साह्रै अपमानित भएँ। अब यो कुरा अर्का अध्यक्षलाई गएर सुनाइदिनु, उहाँले 2टै पदबाट राजीनामा दिनुपर्छ, मलाई भनिएका कुराहरू केही पनि मैले पाएन, मैले ठुलो अपमान बेहोरेँ भनेर भनेछन् प्रचण्डले। जुन कुरा सुभाष नेवाङले बैठकबाट बाहिर आएपछि भने स्थिति बाहिर हेरे जस्तो छैन, निकै गम्भीर छ। प्रचण्डले यो कुरा भन्नुभयो भनेपछि त प्रचण्डले त भन्न थालेछ नि त। अहिलेसम्म त प्रचण्ड पार्टीको एकताको लागि म जेठान सेठान मेरो नजिकको मान्छे भएर बोले होइन कि वास्तविक कुरो बोल्दाखेरि धेरै कुरा सहेर बसे, अब म सहँदैन भन्ने अवस्थामा पुगेछन् क्या डाक्टर साहब प्रचण्ड। बुझेँ, तिनीहरूको त्यो सहने र नसहने बोझ नेपाली जनताले बोक्नुपर्ने त्यस्तो के कारण परेछ? उनीहरूलाई त हामीले 5 वर्षको लागि प्रतिनिधित्व दियौँ। प्रचण्ड आफै पनि सांसद हुन् त्यहाँका, उनी प्रधानमन्त्री हुन नपाएको छटपट्टिको बोझ, अनि त्यस कारणले हाम्रो दिमाग चाट्ने हैसियत र अधिकार राख्छन् त तिनीहरूले तपाईँको विचारमा? हामीले उनीहरूलाई म्यान्डेट दिइसक्यौँ। सुशासन र स्थायित्वको लागि भन्नुपऱ्यो 2/3 बहुमत दिएर हामीले त्यहाँ पठाइदियौँ। ठिकसँग राम्रो काम गरे है बाबु हो भन्यो। पार्टी एकताको जोड हामीले दिएको होइन नि त, कार्यकर्ताहरूको थियो होला त्यसमा।
अथवा यो पार्टी एक भएर चाहिँ एउटा स्थिर सरकार दिदिए राम्रो हुन्थ्यो भन्ने पनि लागेको थियो होला जनतालाई। तर त्यो निर्णय गरेको त उनीहरूले नै हो नि त। कस्तो निर्णय गरे त भन्दाखेरि महाधिवेशन नहुँदासम्मको लागि 2 अध्यक्षीय प्रणाली त्यहाँभित्र राखे। सिद्धान्तको पनि विपरीत हो, अघि हामीले भन्यौँ कम्युनिस्ट सिद्धान्त र सङ्गठनात्मक पद्धतिका दृष्टिकोणले पनि विपरीत कुरा हो। तर उनीहरूले किन पदभन्दा तल उनीहरू बस्दै नबस्ने? दुर्भाग्यले पार्टी अध्यक्षको पद उनीहरूले आफ्नो विधानमा 2टा त राख्न सके, तर 2टा प्रधानमन्त्रीको पद त्यहाँ हुन सकेन। अनि नै यिनीहरूको यो लडाइँ, यिनीहरूको कुकुर झगडामा तपाईँ हामी किन नेपाली जनतालाई तानेर लिएर आउने? त्यहाँनिर प्रधानमन्त्रीको 2टा पद भइदिए भए यो झगडा लफडा केही हुन्थ्यो त। यिनीहरूको त झगडा त के, यो कि सिद्धान्त विचार तपाईँ बढी खर्चिलो हुनुभयो, मितव्यता भएन, बजेट घाटा भयो, व्यापार घाटा भयो, विदेशी ऋण भयो, यसलाई कसरी न्यूनीकरण गर्ने यहाँ डिबेट आएको छ त। त्यो भयो भने त्यो नेपाली जनताको सरोकार हो। त्यहाँ विषय नआउँदासम्म अनि यिनका भत्वा हौँ हामी। यिनीहरू कहाँ झगडा गर्दै जान्छन्। अनि तपाईँ केपी ओलीपट्टि लाग्नुहोस्, म प्रचण्डपट्टि लागौँ, अथवा तपाईँ प्रचण्डपट्टि लाग्नुहोस् अनि म केपी ओलीपट्टि लागौँ, अनि गारगार गुन गरौँ यिनको लागि। घरको खाएर यहाँ चुई चुई भोग भइसक्यो। अनि यिनीहरू भातेहरूको कुरा हामीले के ऋण खाएको छ यिनीहरूको हामीले। तर यिनीहरूकै कारण देश त अस्तव्यस्त अवस्थामा पुग्यो डाक्टर साहब। देशको चिन्ता डाक्टर साहबले पनि गर्नुहुन्छ, हामीले पनि गर्छौँ, त्यो गर्नुपर्ने बाध्यता भयो। अब मैले भन्न खोजेँ यिनीहरूको झगडा, तपाईँले त प्रधानमन्त्रीको पद 2टा नभएर हो भन्नुभयो। अर्को कुरा के यिनीहरूको बिचमा इगोजम पनि हो? होइन, हिजो त्यो हो। अब अहिले चाहिँ जुन 2 लाइनको सङ्घर्ष तपाईँले भन्नुभयो नि, 3 लाइनको 3 लाइनमा गइसक्नु भयो। 3 लाइनको सङ्घर्ष थकिएपछि यो इगो चाहिँ तेस्रो लाइनको हो क्या, यिनीहरूको होइन। यी त हराएको काम गर्ने केटाहरू हुन् नि, यिनीहरूको के इगो हुन्छ? यिनीहरूको इगो हुन्छ भने, इगो भएदेखि यस्तो हुन्छ। इगो भनेको त राष्ट्रको इगो हो नि। यो राष्ट्रको चाहिँ आज चाहिँ संसारभरि चाहिँ माग्ने देशको रूपमा, ऋणी देशको रूपमा यो देश उभिँदैछ। तपाईँ कहीँ जानुहोस् न, तपाईँ कतार जानुहोस्, तपाईँ 4-5 लाख चाहिँ के भने कामदारहरू नेपाली त्यहाँ छन्। नेपालको राजदूतावास हुन्छ त्यहाँ। ती कामदारको राजदूत न हो त्यो राजदूतको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ हैसियतमा कुवेतको राजदूतको जस्तो हुँदो हो तपाईँको विचारमा? जापानको राजदूत जस्तो हुँदो हो? किनभने यी कामदारहरूको माग्ने देशको राजदूत हो। या गरिब लुक द पुअर एम्बेसडर इज कमिङ फ्रम द्याट साइड भने ह्या गर्छन् यतापट्टि। अनि इगो त त्यहाँ पो हो। हामीलाई त साह्रै हेप्तार छन् यिनीहरूले। एकचोटि एउटा इन्टरनेसनल कन्फरेन्स भइरहेको छ भुटानमा, कुराकानीहरू कुराकानी भइरहँदा नेपाली प्रतिनिधिमण्डलले चाहिँ भुटानी प्रतिनिधिमण्डलसँग तपाईँ त बेग्लै खालको मुलुक हो, तपाईँ त भारतको सेटेलाइट स्टेट जस्तो हो, हामी त सोभरेन स्टेट हौँ भनेछ अरे त्यो नेपालको प्रतिनिधिले चाहिँ। मरुन्जेल त्यो भुटानी प्रतिनिधि हाँसेछ अरे, तिमीहरूको तुलनामा त हामी धेरै नै स्वतन्त्र छौँ भनेर। त्यो स्थितिमा छ यो देश आज। त्यो पो इगो हुन्छ र? अनि एउटा थाङ्नो कहाँ मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, त्यो इगो हो? त्यो राष्ट्रको इगो पो इगो हुन्छ त? व्यक्तिगत इगो पनि भनेर भनिन्छ नि त। के को लागि इगो भन्ने कुरा तपाईँले मसँग इगो साध्नुभयो। के को लागि इगो साध्नुभयो? सानो कुर्सीमा ठुलो, जस्तो अस्ति त्यहाँ बालवाटारमा एउटालाई सोफा भयो, एउटा अगाडि भयो, एउटा पछाडि भयो, त्यसलाई उनीहरूले इगो बनायो। यो इगो हो त? यो म आज यी सोफामा बसिरहेको छु, कहिले टुलमा बसेर दिइराखेको हुन्छु। सोफामा हुँदाखेरि चाहिँ भयङ्करको अन्तर्वार्ता हुने, टुलमा बसेर यत्रो प्राडा भएर म टुलमा बसेर अन्तर्वार्ता दिने भन्ने कुरालाई इगो बनायो भने तपाईँ हाँस्नुहुन्न? यो त युनिभर्सिटीको प्रोफेसर भनेको त लफङ्गा रहेछ भन्नुहुन्न तपाईँले? मलाई विचार दिने हो, जहाँसुकै बसेर भए पनि दिने हो नि त। भनेपछि डाक्टर साहब, जसरी अहिलेको स्थायी कमिटी बैठक 10 गतेबाट सुरु भएको स्थायी कमिटी बैठकमा जुन त्यहाँ चाहिने परिघटनाहरू देखिएको छ, केपी ओलीले पटक पटक स्थायी कमिटी बैठक राख्न नचाहनु, पटक पटक केपी ओलीले बैठकको फेस गर्न नचाहनु, यही घटना हुन्छ भन्ने कुरा केपी ओलीलाई थाहा थियो? होइन, त्यहाँ पद्धतिमा उनीहरू चाहिँ विगत समयदेखि आइराखेका छैनन्। अब प्रचण्डले पनि 32 वर्षदेखि त्यो पार्टीमा अध्यक्ष छन्, घर चलाएको चलाउँछन्। त मन्त्री, त राजदूत, त फलानो यस्तो भनिदिन्छन् होइन। अब प्रचण्ड आफै पनि सिस्टमबाट आएर, जस्तो आय व्ययकै स्रोतको कुरा छ, अरबौँको इन्कम भएको पार्टी थियो भन्ने छ, 1 रुपियाँ पार्टीमा छैन। अनि प्रचण्ड चाहिँ के सिस्टममा हिँड्ने भन्ने ठान्नु भएको छ तपाईँले? त्यस कारणले कोही पनि सिस्टममा छैन नेपालमा। खालि नेताहरू कोही अलिकति लिबरल छन्, जस्तो माधव कुमार नेपाल अलिकति लिबरल छन् होइन, केपी ओली प्रचण्ड अलिकति डाइनामिक छन्, केपी ओली चाहिँ क्रिकेट छन्, कुटिल छन् उनी। यो उनीहरूको प्रवृत्तिको कुरा हो। तर हामीले चाहिँ यहाँ को चाहिँ कुटिल छ, को चाहिँ गतिशील छ, को चाहिँ लिबरल छ भने डिबेट गरिरहेको छैनौँ नि। हामीले केमा डिबेट गरिरहेको छौँ भने यो जुन यिनीहरूको पोलिट ब्युरोको बैठक हो, स्थायी कमिटीको बैठक, जुन स्थायी कमिटीको बैठक हो, यो स्थायी कमिटीको बैठकमा उठेका एजेन्डाहरू
नेपाल राष्ट्र र नेपालीको पक्ष विपक्षमा के छन् भन्नेमा हामी डिबेट गरिरहेछौँ। त्यसरी हेर्दा लार्जली यो नेपाल राष्ट्र जनतासँग सम्बन्धित छैन। किन पनि छैन भने यिनीहरूको पार्टीको बोझ नेपालको संसदले अथवा सरकारी निवासले चाहिँ यिनीहरूको पार्टीको खर्च, यिनीहरूको समय, यो सरकारी खर्चबाट चलाउने चिज हो। यो तिनीहरूले त्यहाँ बैठक गर्ने ठाउँ हो त्यो हो। योमा हामीले चासो व्यक्त गरिराखेको छौँ। किन यसले नेपाली जनतालाई झन्झट भयो। यिनीहरू रात दिन झगडा गर्ने, काम ढिलासुस्ती हुने, सरकारी चाहिँ स्रोत शक्तिको दोहन गर्ने। बालुवाटार त प्रधानमन्त्री निवास भने त प्रधानमन्त्री बस्ने होला, यिनको हेडक्वार्टर त होइन नि। होइन नि त। अब त्यस्तो गर्ने अनि त्यसपछि यो जबरजस्ती भन्नु पऱ्यो नेपाली जनताको चासोको विषय बनेर हामीले पनि यो के रहेछ कसो रहेछ भन्नु। नत्र भने यिनीहरूको लडाइँ, यिनीहरूको झगडा, यिनीहरूका दुईवटा अध्यक्ष, यिनीहरूले कसले प्रधानमन्त्रीत्व चाहिँ छोड्यो, कसले गल्ती गर्यो, कसमा चाहिँ अहङ्कार आयो, त्यो विषय हाम्रो हो। हामीले त 5 वर्षको लागि 2/3 केपी ओलीलाई पठाइदिइसकेका छौँ। अब हामी 5 वर्षपछि हिसाब गर्ने भनेर हामी कुरेर बसेका छौँ। राम्रो गर्यौ पुरस्कार गरिदिन्छौँ, नराम्रो गर्यो तिमीलाई हामी डाँडा कटाइदिन्छौँ। हाम्रो विषय यति हो। तर स्थायी कमिटी बैठक ओलीले बारम्बार छल्नुको कारण अहिले जुन हमला भएको छ ओलीमाथि त्यही हो कि होइन भनेर मैले डाक्टर साहबलाई होइन स्थायी त्यो हो बाबा, तर यो त उनीहरूको म्याटर हो नि त, हाम्रो म्याटर होइन। हाम्रो म्याटर होइन नि यो त। यसले नेपाली जनतालाई के असर पुर्यायो भन्ने मात्रै हाम्रो म्याटर हो। कतिपयले के भनिरहेछन् भने डाक्टर साहब ओलीमाथि जुन प्रश्न उठाइएको छ यो वास्तवमा ओलीलाई चाहिँ अलिकति नैतिकता नै, आफ्नो नैतिकता नै बिर्सेर ओलीमाथि प्रहार भइरहेको छ। उनीमाथि जुन शब्दहरू प्रयोग भएको छ, जसरी स्थायी समितिका बहुसङ्ख्यक सदस्य र शीर्ष नेताहरू उत्रिएका छन्, यो अलि शोभनीय देखिएन भनेर पनि छ। यो हो, त्यो त रियाक्सन हो नि। उनले चाहिँ भारतसँग लगेर नेताहरूलाई जोडे नि त। प्रधानमन्त्री जस्तो पार्टीको अध्यक्ष जस्तो व्यक्तिले कार्यकर्ताहरूमाथि न्याय गर्नुपर्ने, कार्यकर्ताहरूबाट भएको कमी कमजोरीलाई व्यवस्थापन गरेर अगाडिको बाटो तय गर्नुपर्नेमा अनि होटलमा मेरै पार्टीका नेताहरू त्यस्तो भनिसकेपछि त अनि जवाफ दिँदैन अर्को पक्षले। कोही पनि तुलनात्मक रूपमा अलिकति दाहिने देब्रे भन्ने कुरा हुन्छ नि, त्यो यहाँ छैन। यिनीहरू शेर सभासेर हुने, यिनीहरू कोही भन्दा कोही कम। यिनीहरू तरवार बेचुवा र घिउ बेचुवा जस्ता हुने। यिनीहरू घिउ बेचुवा पनि ठग हो, तरवार बेचुवा पनि ठग हो। अब हामी तरवार बेचुवा र घिउ बेचुवा मध्ये एउटाको चाहिँ कित्तामा उभिउन भने जस्तोपट्टि तर्क लिएर गयौँ भनेदेखि त्यो बेकारमा अर्काको भत्ता खाने कुरा। अघि तपाईँ प्रचण्ड चाहिँ तपाईँको जेठानो हो। मैले त्यो भन्न खोजेँ वास्तवमा प्रचण्डलाई यसो भन्छन् के हो त डाक्टर साहबले भन्नेपछि चाहिँ सबैको भ्रम चाहिँ खुल्थ्यो नि, त्यो हिसाबले म प्रस्तुत भयो। मेरो लेनादेन केही होइन डाक्टर साहब। किनभने नि प्रचण्डले यस्तो, ओलीले यस्तो भनिरहेछन्। अहिले चाहिँ ओलीकै सबै कुरा गल्ती देखाएर प्रचण्डले राम्रो भन्न खोजिरहेछन्। यो चाहिँ हो कि होइन भनेर जान्न मात्र खोजेको। म छु नि सबै गल्ती केपी ओलीको, राम्रो पक्ष प्रचण्ड होइन भनेर मै भनिरहेको छु। डाक्टर साहबले भनेपछि त त्यो त प्रश्न हो नि त। त्यो मैले भने किनभने यो लिम्पियाधुराको रियाक्सन हो, चासो हो। अहिले प्रचण्डहरू चाहिँ इन्डियाको चासोमा ढल्केको जस्तो देखिएको छ। अब किन कोही जनतालाई यसमा लपेट्नु पर्यो, मै भनिदिइहाल्छु नि। तर अझ के भन्छन् भने नि मान्छेले, जस्तो प्रचण्ड त तत्कालीन नेकपा माओवादी केन्द्र लिएर नेकपा एमालेमा गएर त्यो नेकपा भएको। अब यहाँ के भन्न थाल्यो भने प्रचण्डले त्यहाँ गइसकेपछि तत्कालीन नेकपा एमाले जो पूर्व एमालेका हस्तीहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका हस्तीहरूलाई आफूतिर पारे नि त प्रचण्डले। अब केपी ओलीको पक्षमा त तिनीहरू छैनन् अहिलेसम्मको अवस्था हेर्दाखेरि। अनि ती हस्तीहरूको काँधमा बन्दुक राखेर केपी ओलीमाथि प्रहार गर्दैछन् प्रचण्डले। सफल भए प्रचण्ड। हिजो प्रचण्डले एकता गर्दै गर्दा केपी ओली र प्रचण्ड भनेको त सबैलाई थाहा छ, तिनीहरूका भिडियो सामाजिक सञ्जालमा कसरी प्रस्तुत भइरहेछन्, अर्कोलाई कसरी ललकार्थे, त्यो त डाक्टर साहबले मैले भन्दा धेरै बुझ्नु भएको छ। प्रचण्ड चाहिँ केपी ओलीको स्वास्थ्यलाई आकलन गरेर यो पार्टी कब्जा गर्न चाहन्थे। आज प्रचण्ड सफल भए, उनले माधव नेपाल र झलनाथ वामदेवको काँधमा बन्दुक राखेर केपी ओलीमाथि प्रहार गरे भनिरहेछन्। के त्यो सफल भएका हुन् प्रचण्ड? अब त्यो सफल केलाई भन्ने बिपी कोइरालालाई किनभने नि त्यो मैले नेकपा एमालेका शीर्षस्थ नेता त प्रचण्डको किताबमा देखिए नि डाक्टर साहब। त्यही त म व्याख्या गर्दैछु। जे तपाईँले बुझ्नु भएको छ उनीहरूले जे गरिराखेका छन् त्यहाँ त म हुन्न नि त। तपाईँ मेरो सुन्नु न। तपाईँ बिपी कोइरालालाई एउटा पत्रकारले के सोध्यो भने, शान्दाई तपाईँ त राजनीतिमा असफल भयो भन्छन् नि। अनि बिपी कोइरालाले के भन्यो भने तपाईँ सफल केलाई भन्नुहुन्छ? तपाईँले यहाँ सफल असफल भन्नु भएको छ। म बिपी कोइरालालाई उदाहरण लिएर भन्छु के भने सफल केलाई भन्ने जीवनमा। अनि बिपी के भन्छन् भने पदमा जाने कुरालाई मात्रै सफल भन्ने हो भने त गान्धी पनि असफल भए, क्राइस्ट पनि असफल भए।
त्यो हिसाबले म पनि असफल भएँ। एउटा मूल्य मान्यताको लागि राजनीति गर्ने हो भने म कहाँ असफल भएको छु? म त प्रजातन्त्रको लागि हो, प्रजातान्त्रिक लडाइँमा हो, त्यसमा अविच्छिन्न रूपमा म लागिरहेको छु, म कहाँ असफल भएको छु र भनेका छन्। अब यहाँ प्रचण्ड सफल भए, के का लागि सफल भए त? केपीलाई किनारा लगाएर अनि आफू एकल अध्यक्ष हुने, प्रकारान्तरले गएर त्यहाँको प्रधानमन्त्री हुने, त्यसलाई नै तपाईँले सफल भन्नुभएको हो भने आंशिक त भए, किनभने भोलि के हुन्छ त कसैलाई पनि थाहा छैन। बा पार्टीबाट केपीले प्रचण्डलाई नै निकालिदिन्छन् कि म भए निकालिदिइसक्थेँ अहिलेसम्ममा। पार्टीमा बसेर गुटबन्दी गरेर मनपरी गर्दै हिँड्न पाइन्छ कम्युनिस्ट पार्टीमा? यी त के लाचार रहेछन् र सहेर बसिराखेका छन्। म छक्क परिरहेको छु। तर अझै पनि भोलि के हुन्छ त थाहा छैन नि। जस्तो मध्यावधिमा हान्दे केपी ओलीले यी जम्मै चाहिँ जिरोमा आए निर्वाचनमा भने सफल भए त यिनीहरू? यही बाटो सफल हो? त्यस कारणले यो सफल असफलको जुन द्वन्द्व छ यसलाई पनि हामीले निर्कुल गर्नुपर्छ। अहिले को सफल भयो को असफल भयो भन्न सकिँदैन। किन पनि भन्न सकिँदैन भने कुनै एउटा थाङ्नो मन्त्री प्रधानमन्त्री हुनु न त त्यो सफलताको द्योतक हुन्छ, न नेपालमा यी पदहरूको कुनै गरिमा। कोही पनि मन्त्री हुन्छ नि त यहाँ, कोही पनि प्रधानमन्त्री हुन्छ यहाँ। खिलराज रेग्मी त प्रधानमन्त्री भए। सोचेको थियो खिलराज रेग्मीले म प्रधानमन्त्री हुन्छु भनेर, कहिल्यै कैयौँ साना साना केटाहरूको किन मैले यहाँ नाम लिनु पर्यो? रातोरात उनीहरू मन्त्री भए। उनीहरूले सोचेको थियो होला मन्त्री हुन्छु भनेर? सोचेकै थिएन कसैले पनि। मनमोहन अधिकारीले नै प्रधानमन्त्री हुन्छु भनेर सोचे, उनले प्रधानमन्त्रीको बाटो हिँडेकै होइन। गर्दा गर्दै पो कम्युनिस्ट राजनीति त्यहाँ आइपुगेर एउटा प्राविधिक प्रधानमन्त्री जस्तो मनमोहन अधिकारी भए। तर त्यसो भने के मनमोहन अधिकारी सफल भए कि असफल भए त? त्यस कारणले सफलता र असफलताको जुन मापन हाम्रो समाजले गरेको छ त्यो नै परिवर्तनीय छ। त्यसलाई हामीले बदल्नुपर्छ। त्यो सफल असफलको द्योतक हुन सक्दैन। त्यस कारण प्रचण्ड त्यसो भने त्यत्रो जनयुद्ध गरे, यसको लागि जनयुद्ध गरेका थिए? सफल कि असफल त? त्यत्रा जनमुक्ति सेनाहरू थिए, विघटन गरे, उनीहरूले पैसा लिए। के जनमुक्ति सेनाका लडाकाहरूले पैसाका लागि जनयुद्ध गरेका थिए? डु यु बिलिभ द्याट? तिनीहरू सफल हुन् कि असफल हुन् त? ती अहिले कहाँ छन्? हिजो सफल थिए कि आज सफल छन् त? यो होइन। के भने यिनीहरूले राजनीतिलाई व्यवसाय बनाए, जुन कुरा खेदजनक छ। राजनीति व्यवसाय होइन। प्रचण्ड र केपी ओलीले यस्तो माग्ने देशबाट थाङ्ने प्रधानमन्त्रीको लागि यति झगडा गर्नु शोभनीय होइन। त्याग बलिदानबाट आएको नेताहरू हुन् नि। केपी ओली नै भन्नुपऱ्यो 14 वर्ष जेल बसेका छन्। प्रचण्डले नै कफनमा शिरमा कफन बाँधेर जनयुद्धमा चाहिँ मेसिन गन लिएर हिँडेका योद्धा हुन् प्रचण्ड। आज त्यो योद्धाले त्यो शौर्यलाई मेन्टेन गरेको छ भने पो प्रचण्ड सफल त। जस्तो जनयुद्ध हुँदा सबै आतङ्कवादी भनेर लखेड्थे यिनीहरूलाई, त्यसको नेता वामदेव थिए। सिद्ध्याउनुपर्छ, मारेर सिद्ध्याउनुपर्छ भन्थे वामदेवहरू। हामी खबरदार होइन, यिनीहरू राजनीतिक हुन् भनेर भन्थ्यौँ। किनभने देशको लागि होला भन्ने लाग्थ्यो हामीलाई। अब अहिले आफ्नो लागि रहेछ भन्ने कुरा सिद्ध भइसकेपछि अहिले पनि हामीले प्रचण्डलाई बोक्नुपर्ने, अनि यो मध्ये यो सफल भन्दै हिँड्नुपर्ने भएपछि अनि हामी पनि असफल हुँदैनौँ। यस्तो काम हामीले गर्नु हुँदैन। यिनीहरू स्वार्थी राजनीतिक व्यवसायीहरू हुन्। कसैको व्यवसायलाई नाफा अथवा घाटा गराइदिने काम हामीबाट हुँदैन, गर्नु हुँदैन हामी। जस्तो नि डाक्टर साहब, तपाईँले यो त्यागका कुरा गर्दाखेरि ठ्याक्क मलाई स्थायी कमिटीको अर्को एउटा कुरा याद आयो क्या। त्यो केपी शर्मा ओलीले बोल्दै जाने क्रममा त्याग गर्नु पर्यो केपी ओलीले भनेर प्रश्न उठिसकेपछि उनले जवाब दिने बेला भनेको थिए, प्रचण्डले 34 वर्ष पार्टी चलाउनु भयो, के त्याग गर्नुभयो? अझै पद खोज्दै हुनुहुन्छ। माधव नेपालले 16 वर्ष महासचिव चलाउनु भयो, के त्याग गर्नुभयो? अझै खोज्दै हुनुहुन्छ। झलनाथले 13 वर्ष महासचिव चलाउनु भयो, 2 पटक गरेर अझै खोज्दै हुनुहुन्छ। के त्याग भयो तपाईँहरूबाट? म त अर्को पटकदेखि न प्रधानमन्त्री लड्छु न त पार्टी अध्यक्ष चाहिन्छ, म गर्दैछु त्याग भनेपछि यो कुरा चाहिँ केपी ओलीको सत्य कुरा होइन? यो एकदम मिल्छ। किनभने उनी म दोहोरिँदैन भने नि त। एकदम मिल्छ यो कुरा। म त्यो व्याख्याबाट त भन्दिनँ, त्यो उनले त्यहाँ व्याख्या गरे भने उनले प्रश्न बोले होइन। त्यो मलाई थाहा छ। त्योसँग म आफूलाई ट्याली गरेर म बोल्दिनँ। म कहाँ चाहिँ बोल्छु भने यो जुन अहिलेको भर्डिक्ट छ यो 5 वर्षको लागि केपी ओलीलाई हो। म त्यति मात्रै बोल्न जान्दछु। त्यो अरूले दायाँ बायाँ चुइक्क गर्ने ठाउँ केही अर्थ छैन त्यसको। किनभने देखिन्छ त, मै छु त्यसमा। नाकाबन्दीलाई विषय बनाएर केपी ओलीले क्याम्पेन गरेका हुन् र जितेका हुन्। केपी ओलीले मात्रै त त्यो पद त्यहाँ प्रधानमन्त्री पो यिनले पाएका छन् त। तल मेयर वार्ड अध्यक्षदेखि लिएर यत्रो 8,000 कति 32,000 पदाधिकारी त्यो केपी ओलीकै कारण हो। त्यो त केपी ओलीबाट प्राप्त भइराखेको छ। त त्यत्रो अनि के त्यति गिफ्ट पनि त हो केपी ओलीको तर्फबाट। त्यो खालि एउटा प्रधानमन्त्रीको पदमा पो केपी ओली छन् त। अरू पदमा गृहमन्त्री को छ, उप प्रधानमन्त्री को छन्, अरू मन्त्रीहरू को छन् त? केपी ओलीकै नामबाट जितेर आएका होइन तिनीहरू? अब यिनीहरू त्यो हुँदै होइन भन्छन्, त्यो त अलिकति बैगुनी ताल भयो नि त। भनेपछि नि जस्तो केपी ओलीमाथि प्रहार भइरहेछ अहिले, यिनीहरूले प्रधानमन्त्रीको लागि
तपाईँले भने जस्तो त्यो जहाँबाट इपी सेन्टर उठाएको छ उसकै बोली लिएर केपी ओलीमाथि प्रहार गर्दैछन्। होइन, अब हामी त्यसरी नबोलौँ न। हामी के भनौँ भनेदेखि लिम्पियाधुरा प्रकरणले नेपाली कम्युनिस्ट पार्टीभित्रको द्वन्द्व चाहिँ चर्क्यो। यो आन्तरिक कारणले भन्दा पनि बाह्य कारणले चर्किरहेको छ अहिले। त्यही कारणले हामीले भन्नु परेको के हो भनेदेखि पहिला यो लिम्पियाधुराको प्रकरण सल्टाउँ, किनभने हाउसले दिएको म्यान्डेट त्यहाँ हो नि त। मधेसवादी दलले समेत केपी ओलीलाई लिम्पियाधुराको नक्सा प्रकरणमा समर्थन गरेको स्थितिमा अनि आफ्नै पार्टीले केपी ओलीको उछितो काट्ने मिल्छ त? यो भनेको नि त्यो त घाँटी आएका जस्तो देखियो। त्यो त मिलेन नि। यो त हामी के केपी ओलीसँग लिनु दिनु छ हाम्रो? केपी ओली त्यहाँ भएका मध्ये वर्स्ट हो भन्ने कुरा त म दोहोऱ्याएर भन्छु। तर के गर्नुहुन्छ तपाईँ? जनमत लिएर आएको छ, कहिले नाकाबन्दीको विरुद्ध लडिराखेको छ, कहिले लिम्पियाधुरा ल्याउँछु भनिरहेको छ। ल्याउने हो भने त ल्याउनु त बाबु। तर उनीहरूको कुरा के छ भने जनमत ल्याएको छ नि केपी ओली, ठिक छ, त्यो हामी सबैले भन्ने कुरा। तर जनमत लिएको पार्टीले भनेको आदेश ओलीले मान्नुपर्छ। तर ओलीले पार्टीलाई मानेनन्। कुकुरले पुच्छर टाउकोले हल्लाउनु पर्नेमा पुच्छरले टाउको हल्लायो भनेर उनीहरूले बारम्बार तर्क गरिरहेछन्। अलिकति केपी ओली पनि सचिनु पर्ने त होला नि। दुधैले नुहाएका त छैन। होइन, त्यो त अघि हामीले भनिसक्यौँ। मैले अहिले पनि भने त्यहाँ भएका मध्येमा वर्स्ट केपी ओली हुन्। तर मैले त केपी ओलीलाई संसदीय दलको नेता बनाएको होइन नि त। उनीहरूले नै बनाएको हो। मैले त पार्टीको अध्यक्ष बनाएको होइन नि। उनीहरूले नै पार्टी एकता गरेको। मैले गरे यो त हुँदै हुँदैन भनेको थिएँ। यो नाटकको जे आज भइरहेको छ त्यो हुन्छ भनेको थिएँ मैले। अब उनीहरू एकता पनि गर्ने, बहुअध्यक्षीय पद पनि राख्ने, संसदीय दलको नेता पनि बन्ने, अनि आजै राजीनामा दिए भोलि नै राजीनामा। ल ठिक छ, राजीनामा पनि दिए। तर त्यो एउटा प्रक्रियाबाट आउनुपर्छ होला नि त। पहिला स्पष्टीकरण सोध्नुपर्छ होला, माइनोरिटिङ गर्नुपर्छ होला, अल्पमत बहुमत हुन्छ होला। त्यो निर्णय केपी ओलीले नमाने मात्रै नमानेको पुष्टि हुन्छ। त्यो त भएको छैन। हामीले देख्छौँ त्यो प्रोसेसमा त यिनीहरू गएको छैन। त्यो त हामी होला भित्र, तर बाहिर आएको छैन। तर नि डाक्टर साहब, केपी ओली अब साँच्चीकै अप्ठ्यारोमा परे कि जस्तो पनि कहाँनिर देखिन्छ भने जस्तै केपी ओलीकै क्याबिनेटका महत्त्वपूर्ण मन्त्री जो माओवादी पृष्ठभूमिका भए पनि पछिल्लो समयमा केपी ओलीतिर छन् भनेर भनिएका रामबहादुर थापा बादल, घनश्याम भुषालहरू हिजो बेलुका प्रचण्ड माधव नेपालले जहाँ झम्सीखेलमा एउटा गोप्य बैठक राखे त्यहाँ गएर उनीहरूले त साथ दिइसके। हामी अब केपी ओलीतिर होइन यही ग्रुपसँग छौँ, यही समूहसँग छौँ भनेपछि केपी ओलीले जो सचिवालय सदस्य पनि हुन् रामबहादुर थापा त एउटा आड भरोसा गरेका मान्छे पनि उतै गइसकेपछि अझ टेलिफोनमा त योगेश भट्टराईले पनि म तिमीहरूसँगै छु भनेपछि त 3 जना मन्त्री गइसके भनेपछि उनीहरूमाथि प्रश्न उठ्छ कि केपी ओलीको सरकार अब कमजोर भयो भन्ने बुझ्ने कसरी बुझ्ने? ती जुन तपाईँ 3 जनाको कुरा गर्नुभएको छ त्यो 3 जनाको विगत समयमा उनीहरूले लिएको पोजिसन होइन नि, तपाईँले लिएको पोजिसन हो। तपाईँहरूलाई के लाग्थ्यो भने बादल यता आए, तपाईँलाई के लाग्थ्यो भने योगेश यता आए, घनश्याम यता आए। यी त मन्त्री पद खानको लागि त्यहाँ गएका थिए। फेरि भविष्यमा पनि मन्त्री पद खानुहुन्छ। यता चाहिँ लोकेन्द्र बहादुर चन्दले पहिल्यै भनेको छ नि, मुसाले चाहिँ जब जहाजमा छिद्र पर्छ सबभन्दा पहिला आफू त्यहाँबाट हाम फाल्छ भने त मुसा हुन्। अब बादलले चाहिँ ऊ त्यहाँ चाहिँ टुनी खेलमा चाहिँ भन्नुभयो यो यही प्रचण्डसँग पार्टी विभाजन गरेर प्रतिक्रियावादीलाई यसरी फुटाउनुपर्छ भनेर घैलामा त्यहाँ बम हानेको होइन। अब अहिले भन्नुभयो होइन यिनीहरू त यस्ताले यो गर्यो त्यो गर्यो भनेर तपाईँ रिफरेन्स लिएर आउनुहुन्छ भने रिफरेन्स किन ल्यायो भने डाक्टर साहब ती मन्त्रीहरू जो केपी ओलीसँग हुँदा यो अगाडिको प्राकम्पनको कुरा गऱ्यो नि, अध्यादेश प्राकम्पन हुँदा उनीहरू केपी ओलीलाई डटेर साथ दिएको थियो किनभने केपी ओली यति बेला ढल्दैनन् भन्ने उनीहरूलाई विश्वस्त थियो मन्त्री जोगिन्छ भनेर। अब केपी ओली ढल्ने पक्का भइसक्यो, फेरि मन्त्री यता भइने होइन उता गए भइहालिन्छ कि भनेर गए कि भनेर मैले भने डाक्टर साहब। त्यसैले त मैले भनेको यिनीहरूको चाहिँ जुन यो विषय छ यो विषय हाम्रो होइन, यो नेपाली जनताको विषय हो। केपी ओलीको सरकार झन् कमजोर भयो कि भन्ने मेरो तर्क है डाक्टर साहब। केपी ओलीको सरकार मैले ए बाबा यो त तपाईँहरूको पोजिसन हो। केपी ओलीको सरकार 2 तिहाईको शक्तिशाली सरकार, इतिहासकै सबभन्दा शक्तिशाली। तपाईँहरू फुलबुता जड्नुहुन्थ्यो। म के भन्थेँ भने योभन्दा कमजोर सरकार त मैले इतिहासमा देखेकै छैन। त त्यस्तो कमजोर सरकारलाई जबरजस्ती तपाईँले चाहिँ गधामा चढाएर शक्तिशाली बनाइदिनु भयो। अब देख्नुभयो यो त गधामाथि बसिराखेको एउटा फुल झडी मात्रै रहेछ, वास्तविक शक्तिशाली होइन रहेछ। यो कुरा देखेपछि अब शक्ति छैन तपाईँ भन्नुहुन्छ, यो त कहिल्यै शक्तिशाली थिएन। जुन वामदेव गुटबाट 3 जना, झलनाथ गुटबाट 2 जना, केपीबाट 5 जना, प्रचण्डबाट 3 जना, अर्को माधव नेपालबाट 3 जना बनाएर 25 सदस्यीय जहाँ सरकार बन्छ त्यो शक्तिशाली हुन्छ भनेर तपाईँले गर्नुभएको अनुमान वृथा होइन। यो कहिल्यै शक्तिशाली थिएन। यो चाहिँ त्यस्ता खालका मानिसहरूको एउटा भात खाने एउटा मञ्च, लुज मञ्च जस्तो थियो, लुज फोरम जस्तो थियो। यो कहिल्यै पनि शक्तिशाली थिएन। अब तपाईँ जबरजस्ती यसलाई शक्तिशाली बनाउनु भयो हिजो।
अहिले शक्तिहीन भन्न थाल्नुभएको छ। यो तपाईँहरूको कमजोरी हो, उनीहरूको यो शक्तिहीन शक्तिशाली भन्ने विषय नै होइन। यो हस् डाक्टर साहब समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल हस्, धन्यवाद।